Welcome to Love Muffin. I am Shakil. I am Sabin. I'm Mohit. And I'm Nirvik. So, sports is finally coming back. Some of the footballing leagues have started. NBA is also in talks of returning, which is why we have decided to do an episode on sports. And what better way to start it than with football? So, four of us have a lot of similar interests, but I think that football might just be the thing that we enjoy the most discussing. So, today we'll be discussing a little bit about what football is for us, how we started to get into football, and a little bit more into detail about some aspects of football. So, Sabin, what does football mean to you? For me, football is actually an emotion, होइन. Football चाहिँ अब I have been watching for a long time. अनि it has been something that is a getaway from day-to-day life. अब कलेजहरू यताउता एटेन्ड गरिन्छ, सबै गरिन्छ, बट देयर इज समथिङ द्याट इज फर मी, होइन, टु सपोर्ट. अनि त्यसपछि आफूलाई चाहिँ एउटा इन्भेस्टेड सपोर्टर भएर नै सपोर्ट गर्न चाहिँ अब फुटबल अलाउज मी. अनि त्यसै गरी चाहिँ अब वेन इट इज नियर एन्ड डियर टु यर हार्ट कस्तो हुन्छ भन्दाखेरि एउटा पिस दिन्छ, होइन, गेम हेरेर. अनि त्यसपछि त्यो ट्याक्टिक्सहरू, त्यो डिफ्रेन्ट थिङ्स द्याट वर्क टुगेदर इन अ फुटबल म्याच, म्यानेजर, प्लेयर्स, होइन. इनिसियल्ली म क्रिकेटबाट सुरु भए पनि फुटबल गट टु मी, होइन. वेन आई स्टार्टेड वाचिङ बिपिएल. अनि त्यसपछि चाहिँ फुटबल बिना चाहिँ त्यो बाँच्नै नसकिने जस्तो. जस्तै कि अब यही कोभिडको केसमा, होइन, सबैतिर फुटबल बन्द भयो. अब विकली के गर्ने, कसो गर्ने पनि कस्तो त्यो थाहा नभए जस्तो. एउटा विकली रुटिन बनिसकेको थियो गेमहरू, होइन. विकमा अब अलमोस्ट 2 गेम्स हुन्थ्यो. अनि आई थिङ्क इट वाज समथिङ अ गेट वे एन्ड अ कम्प्लिट न्यू इमोसन. गेट अवे भन्दा पनि होइन, अब मेरो लागि है, पर्सनली आई एम स्पिकिङ फर माइसेल्फ. तर त्यो ब्राजिलमा भन्छ नि फुटबल इज अ रिलिजन हियर भनेर, मेरो लागि त्यस्तै नै हो क्या फुटबल भनेको. मेरो एक किसिमले स्यानिटी चेक हो. देयर आर डिफ्रेन्ट फर्म्स अफ मेडिटेसन भन्छ. मेरो लागि फुटबल खेल्ने है, आइ एम जस्ट टकिङ अबाउट खेल्ने अहिलेको लागि. अनि खेल्ने इज अ फर्म अफ मेडिटेसन टु मी. अनि त्यसपछि लाइक अ बेसिक टिम वर्क. अनि त्यो फुटबल खेल्दाखेरि पिच बाहिरको केही म्याटर गर्दैन जस्तो फिल हुन्छ क्या. अनि टकिङ अबाउट फुटबल, वाचिङ फुटबल चाहिँ आई स्टार्टेड इट लेट, होइन. प्लेइङ पनि ढिलै नै सुरु गरे हो. तर इट्स समहाउ फेडेड. अहिले चाहिँ रिसेन्टली म त्यस्तो रिलिजियसली चाहिँ फुटबल म्याचेसहरू फलो गर्दिनँ. त्यही नै हो के भन्छ. बट इट स्टार्टेड आउट लाइक ह्युज, मेरो लागि ह्युज डिल थियो फुटबल वाचिङ पनि, प्लेइङ पनि. अनि it was a form of socializing. So that's football for me. I don't think that anyone would deny the fact that football is huge. I know, like just saying that the biggest religion in the world is not a religion. Yep. And why? Because it is football. It is global. Okay? Football is arguably the biggest thing in the world. You know, about certain places not soccer, but still football is football. What I'm trying to say is football is everywhere, basically, in the world. Like I don't think there's a place where European football that we're discussing is not something huge, you know. And त्यसले गर्दाखेरि नै I've been really invested in football as a sports as well as a sport that I play, as also at the same time something to watch, because watching football is really entertaining, you know. I don't know about you guys, but अब मुभी सिरिज हेर्ने टाइपको इन्टरटेनमेन्ट आफ्नै ठाउँमा छ, होइन. बट फुटबल हेर्ने जुन त्यो इमोसन, प्यासन जुन फुटबल हेर्दा आउँछ नि, त्यो आई डोन्ट थिङ्क के अरू हेर्दाखेरि आउँछ कि. सो द एन्टरटेनमेन्ट फ्याक्टर पनि छ कि. सो आई गेस फुटबल इज बेसिकली अ रिलिजन फर मी. ओके, सो मेरो केसमा चाहिँ आई थिङ्क अ बिट कमन, तिनैजनाको एउटा कमन टपिक सबै जोइन गऱ्यो भने मेरो ओभरअल फिलिङ्स अन फुटबल आउँछ होला. We human are like social beings, and we always sense for a bit of a community on anything. जस्तो अनि फुटबल पनि मलाई त्यसै लाग्छ कि लाइक अ होम, लाइक अब लिटरल होम भन्दा पनि एउटा हुन्छ नि, एउटा कम्युनिटी, वर्ल्ड वाइड कम्युनिटी जस्तो कि इट ब्रिङ्स टुगेदर अ लट अफ पिपल. अनि मलाई त्यही हेर्न पनि कस्तो रमाइलो लाग्छ कि like when you're supporting or when you're playing, we just forget we are just one as a whole team or a group of fans. Okay,
अनि इन द्याट इट सेल्फ इज सो ब्युटिफुल फर मी. अनि त्यसपछि अब अर्को भन्दाखेरि इमोसनको कुरा भनौँ न. अब इमोसन रेन्जमा नि इट मेक्स यु फिल कति रेन्ज अफ लाइक एङ्गर भन्ने कि अब हुन्छ नि वेन यु टिम लुजेस. अनि प्लेजर भनौँ न, अब वेन अ सर्टेन प्लेयर प्ले यु वाच सर्टेन प्लेयर प्ले, कि अब ह्याप्पिनेस भनौँ कि होइन, एङ्ग्विस भनौँ कि जे होइन, सब रेन्ज अफ इमोसन्स यु क्यान फिल वाइल वाचिङ फुटबल गेम. अनि अर्को मोहितले भने जस्तो इट इज अ सोर्ट अफ अ थेरापी फर मी एज वेल, बिकज जब म लाइक आई स्टार्टेड प्लेइङ लेट इन माई स्कुल डेज. अनि त्यसपछि वेन I found out कि when I'm on the pitch, when I'm playing, I saw my entire focus is on the game itself. कि म बाहिर के भइरहेछ म सब कुरा बिर्सिन्छु क्या. लाइक मेरो यो असाइनमेन्ट बाँकी छ, मैले यो काम गर्नुपर्ने, सब बिर्सिन्छु क्या. अनि त्यो भएपछि लाइक इट हेल्प्स मी क्लियर माई माइन्ड एज वेल क्या. सो फुटबल इज भेरी लाइक रिलिजन, इमोसन, लाइक अ पार्ट अफ माई लाइफ. It's very like a huge thing for me. And talking about how I started on on the footballing journey, how I got into football was, well, actually अब first and foremost त मैले 2006 को वर्ल्ड कपहरू हल्का हल्का हेरेको याद छैन नि त. रोनाल्डो coming into the stage of football, like the CR7, not the Brazilian one, like. अनि त्यसपछि आई रिमेम्बर अ बिट अफ द्याट. अनि त्यसपछि आई रिमेम्बर वेन आई थिङ्क त्यतिखेर म ग्रेड 3मा थिएँ होला. सो आई रिमेम्बर कि आई एक्चुअली फट विथ अ फ्रेन्ड लाइक भर्बली. आई नियरली गट इन्टु अ फिस्ट फाइट बिकज वी आर आर्ग्युइङ कि आई वाज सेइङ कि जर्मनी वुड विन एन्ड ही वाज सेइङ कि ब्राजिल वुड विन. एन्ड आई थिङ्क सम अफ आवर फ्रेन्ड्स ट्राइड टु सेपरेट अस. सो या, अनि त्यसपछि आई रिमेम्बर कि I watched a game of Barcelona with my brothers, and it was El Clasico. El Clasico नै थियो होला. And it was a match. I think कि Ronaldinho got a standing ovation. कि कुन चाहिँ त्यो म्याचमा चाहिँ Ronaldinho played very outstandingly. And I remember कि अनि त्यसपछि त्यो बार्साको गेम हेरेर मलाई क्या हुन्छ नि, आई गट इट वाज इन्ट्रेस्टिङ टु वाच. एन्ड आई स्टार्टेड त्यो हेरेर चाहिँ मलाई पनि त्यसो खेल्न मन लाग्यो कि त्यसरी. एन्ड आई गट इन्टु इट. अनि त्यसपछि आई स्टार्टेड वाचिङ इट. अनि त्यसपछि फर्स्ट एन्ड फरमोस्ट त म पहिला त्योभन्दा अगाडि क्रिकेटमा धेरै इन्ट्रेस्ट थिएँ. आई वाच्ड अ लट अफ क्रिकेट एन्ड प्लेड अ लट टु. एन्ड देन आफ्टर द्याट आई ट्रान्जिसन टु फुटबल भनौँ न. अनि आई स्टार्टेड प्लेइङ इट एन्ड आई स्टार्टेड वाचिङ गेम्स रेगुलरली. लाइक आई स्टार्टेड फलोइङ बार्सिलोना फ्रम 2008 भनौँ न. अनि त्यसपछि अनि आई वाच वर्ल्ड कप. अनि त्यसपछि अराउन्ड 2012 I also got into watching the Premier League, English Premier League regularly, and I also started supporting Tottenham. Many people find it like weird and like unacceptable to support two teams, but Yeah, I think but कस्तो त्यो हुन्छ नि, I like their game as well. Plus PL was a Premier League was a huge thing नि त. अनि you had to watch it, and you always watched it. And I thought I think I should have a team in here to support as well. But so I think many people will bash me for it. But my primary team is FC Barcelona, while my secondary team one of them is Tottenham Hotspur. I support them equally, but I don't. I think I support Barcelona much. I'm sorry. Yeah, so त्यो तिमीले के अरे बार्साको गेम भनेको थियो नि वेयर रोनाल्डिनियो गट स्ट्यान्डिङ ओभेसन. त्यो चाहिँ त्यो अपोनेन्ट भन्नाले अपोजिसन सपोर्टर्सहरूबाट पनि स्ट्यान्डिङ ओभेसन पाएको गेम भनेको तिमीले. सो Madrid fans also gave him a standing ovation. सो मैले फुटबल हेर्न थालेको चाहिँ 2010 पछि हो. अनि आई थिङ्क त्यो म्याच चाहिँ 2010 भन्दा अगाडिको हो है. अनि सो मैले 2010 को वर्ल्ड कप फाइनल हेरेपछि बल्ल फुटबल रेगुलरली हेर्न स्टार्ट गरेको हो. अनि के भन्छ, सो त्योभन्दा अगाडिको म्याच आई ओन्ली नो देम एज अ हिस्ट्री लेसन अर के भन्छ त्यो हाइलाइट्स हेरेर. अनि दे वर लाइभ म्याचेस टु मी. तर एज फुटबल 2010मा स्टार्ट हुँदाखेरि चाहिँ ठ्याक्क म काठमाडौँ आएको थिएँ. अनि त्यसपछि मेरो ठ्याक्क घर सरेपछि मेरो नेबर चाहिँ MIS पढ्ने थियो, सकिल लाइक स्कुल. अनि सो त्यो
भर्बल बुली जस्तो हुन्थ्यो क्या सो यसले फुटबल राम्रो खेल्दैन अनि यस्तो यस्तो खालको हुन्थ्यो अनि हामी धेरै नै सानो थियो तर आई रिमेम्बर त्यो 1.5 मिटर्सको सानो गल्ली जस्तो छ क्या मेरो घरमा वेयर वी पार्क आवर बाइक्स अनि त्यो त्यहाँ खेल्थ्यो क्या हामी अनि वी स्टार्टेड प्लेइङ एट 3 अनि के भन्छ 6-7 बजीसम्म खेल्यो त्यो फर्स्ट डे and that is the very first memory of playing football with Barun हैन Barun was my neighbor so त्यतिखेर we counted our goals इटरहरुलाई थियो अनि त्यसपछि we counted our goals Barun को 50 थियो मेरो 17 थियो so मेरो फुटबल चाहिँ त्यहाँबाट सुरु भएको थियो हैन अनि अब त्यो 5 6 7 चाहिँ अलि डर्मेन्ट भयो अनि देन आइम चेन्ज स्कुल अनि बृहस्पतिमा चाहिँ फुटबल इज लाइक अ रिलिजन के द्याट्स वेयर इट स्टार्टेड मेरो लागि चाहिँ हैन एभ्री फकिङ वान वाज इन्ट्रेस्टेड इन फुटबल लाइक त्यो स्कुलमा फुटबल वाज एकदमै युज के त्यो बेसिकली सबै स्पोर्ट्स युज थियो तर फुटबल भनेपछि अब मेरो फ्रेन्ड सर्कलमा त्यस्तै नै थियो अनि people who I used to hang out with अनि फेरि कस्तो हुन्थ्यो भने स्कुलहरुमा बुलिङ लेभल हुन्छ नि तर एभ्री लेभलको मान्छे एभ्री लेभलको बुली और एभ्री लेभलको के भन्छ ग्रुपले फुटबल खेल्थ्यो के अनि दे युज्ड टु अर्गनाइज म्याच ग्रुप भर्सेस ग्रुप अनि त्यसपछि बृहस्पतिमा अनि एउटा राम्रो कुरा के थियो भने सिनियर्सहरु पनि अब एभ्रीवन वाज इन्टु फुटबल अनि सिनियर्सहरु चाहिँ खाली when you reached like class 10 and you used to only play in the games डेको ड्रेसमा मात्र के अनि त्यो एज अ कल्चर बसेको हैन अनि त्यसपछि इफ यु प्लेड फुटबल वेल यु वर फेमस के सो त्यस्तो खालको थियो अनि आई गट बेटर एट इट एज टाइम पास अनि त्यसपछि त्यस्तै साथी बन्न थाल्यो अनि त्यसपछि फर्स्ट थिङ नै अब सोशलाइज गर्ने फर्स्ट पोइन्ट नै फुटबल हुन्थ्यो एन्ड द्याट्स वेयर निर्विक एन्ड आई बिकेम फ्रेन्ड्स क्लोज फ्रेन्ड्स हैन अब म निर्विक बाहेक अरूसँग के अरे यसलाई बाहेक अरूलाई डिफेन्डर राखेर फुटबल खेल्न गाह्रो मान्छु होला सो देयर वाज अ लट अफ थिङ्स द्याट ह्यापन्ड त्यो फुटबल रिलेटेड इन माई लाइफ अनि यो चाहिँ सानो ग्लिम्स हो लाइक देयर वर अ लट अफ पिपल हु हेल्प मी इम्प्रुभ स्टार्टिङ चाहिँ अब बरुनबाट भयो एन्ड देन मुभ अन टु भद्रे भन्ने साथी थियो स्कुलमा देन छेउ के अरे घर नजिकै एउटा रिह्याब थियो आई युज टु प्ले विथ रिह्याबको दाइहरू अनि रिह्याबको दाइहरू मर्सीलेस थियो सर्ट हान्थ्यो द्याट्स वेयर आई ग्रु लाइक त्यो नतर्सिन सिकेँ अनि त्यसपछि फेरि लाइक कलेजमा साथीहरू सबै फुटबल खेल्ने अनि त्यसपछि फेरि मुभिङ टु अन्डर ग्रेजुएट सबै फुटबल खेल्ने साथीहरू सुरुमा लाइक सोसलाइज हुने पोइन्ट नै सो द्याट्स हाउ लाइक फुटबल ट्रान्जिसन फर मी सो मेरो लागि पनि मोहित र निर्विकको लाइक कम्बो जस्तो छ हैन लाइक म चाहिँ बिफोर 2010 म एकदम क्रिकेट नै हेर्थेँ एकदम अनि क्रिकेट नै खेल्थेँ अनि अल आई वाज त्यो 2006 को वर्ल्ड कप त्यो इटालीले जित्दाखेरिको हैन एन्ड देन त्यसरी ऊ फलो नै गरेको थिएन तर 2010 को जुन वर्ल्ड कप भयो साउथ अफ्रिकामा हैन त्यसपछि चाहिँ आई एक्चुअली वाज स्टार्टेड वाचिङ फुटबल हैन एकदम रमाइलो नै त्यो लाग्न थाल्यो अनि त्यसपछि चाहिँ म त्यतिखेर चाहिँ मैले मेसीलाई नै त्यतिखेरदेखि मन पराउन थालेँ हैन अनि त्यसपछि आई लाइक बार्सा तर मैले त्यस्तो गेम हेर्थिनँ मलाई किन भन्दाखेरि लालिगा हेर्दाखेरि अब इफ यु नो अर नट हैन त्यो क्यामेरा नै कस्तो येल्लोइस हुन्थ्यो के त्यो हेर्दा नि मजा नलाग्ने जस्तो के त्यो भएर पनि त्यो कस्तो हुन्थ्यो भन्दा हेर्न नै मन लाग्थेन हैन तर चाहिँ कस्तो थियो भन्दा मेरो दाइले चाहिँ एकदम फुटबल हेर्नुहुन्थ्यो अनि त्यसपछि दाइले चाहिँ प्रिमियर लिग हेर्ने अनि हि सपोर्टेड म्यान्चेस्टर युनाइटेड अनि हेर्दा चाहिँ प्रिमियर लिग एकदम रमाइलो लाग्न थाल्यो अनि त्यसपछि 2012 पछि चाहिँ मैले रिलिजियसली हेरेर अनि युनाइटेडलाई चाहिँ सपोर्ट गर्न थाले सो मेरो लागि चाहिँ त्यसरी चाहिँ सुरु भयो तर सुरु हल्का ढिलो भए पनि जस्ट लाइक मोहित सेड सबै हाइलाइट्सहरू हेरेर हिस्ट्री चाहिँ अब फुटबलको चाहिँ म्यासिभ हिस्ट्रीहरू पनि बुझियो अनि डाउन द लाइन 2012 देखि अहिलेसम्म चाहिँ अब मोस्टली कुनै पनि गेम नछोडिकन चाहिँ हेरेको नै छु अब एजमा नि अब तिमीहरूभन्दा अलिकति ठुलै छु म सो फुटबलको हिसाबमा नि अलिकति मैले अलि पहिल्यैदेखि नै स्टार्ट गरेको रहेछु हैन सो द थिङ इज मेरो फ्यामिली चाहिँ कस्तो भने एकदमै स्पोर्ट्स हेर्ने फ्यामिली छ कि लाइक एक्सटेन्डेड फ्यामिली नै अनि फुटबल क्रिकेट हैन चाहिँ एकदमै हेर्ने कि अनि फुटबलमा चाहिँ के भयो भने 2002 को वर्ल्ड कप थियो हैन लाइक कि त जापान कोरियामा भएको थियो नि त
अनि Yeah. आई वाज जस्ट 5-6 years old. अनि के भयो भने अब जापान कोरियामा हुने बित्तिकै ल एसियामा वर्ल्ड कप भइरहेको छ भनेर पुरा एक्साइटेड कि पुरा फ्यामिली होइन. अनि टाइम पनि रिलेटिभली हेर्नलाई अलिकति कन्भिनियन्ट थियो कि. अनि त्यसले गर्दाखेरि अब मेरो बाबाले चाहिँ ब्राजिल सपोर्ट गर्नुहुन्थ्यो कि. रोनाल्डो, रोनाल्डिनियो, रोमारियो होइन, अनि डिडाहरू त्यो काफुहरू होइन, रोबर्टो कार्लोस सबै थियो होइन. अनि ब्राजिल सपोर्ट गर्नुहुन्थ्यो. अनि म पनि बाबासँग हेरेर ब्राजिल सपोर्ट गर्न थालेँ होइन. अनि मलाई अनि रोनाल्डो एकदम मनपर्ने, किनभने 2002 को वर्ल्ड कपमा फाइनलमा 2 गोल हानेको रोनाल्डोले जर्मनीलाई जिताएको थियो नि त. सो त्यो हिसाबले अनि मलाई रोनाल्डो, हाम्रो ब्राजिलियन रोनाल्डो चाहिँ एकदमै मन पर्न थाल्यो. अनि मलाई चाहिँ त्यो बेलामा अब 2002 मा 5-6 वर्षको थिएँ. आई डिडन्ट रियली नो कि क्लब फुटबल एक्जिस्टेड कि त्यो बेलामा. अनि टिभी हेरिरहेको थिएँ एकचोटि होइन. अनि स्पोर्ट्स चाहिँ क्रिकेट एकदम हेर्थेँ कि म. अनि स्पोर्ट्सको च्यानलहरू चाहिँ ग्रुप टुगेदर हुन्थ्यो कि. अनि त्यही क्रिकेट हेर्दै हेर्दै म फ्लिप गरिरहेको थिएँ, ठ्याक्क रोनाल्डो आयो कि स्क्रिनमा होइन. अनि सेतो लुगा लगाइरहेको थियो है. अब ब्राजिलको जर्सी त पहेँलो हो नि त. अनि म एकछिन फेसिनेट भएँ किन सेतो लुगा लगाएर खेल्दैछ भनेर. अनि च्यानलको नाम यसो हेरेँ, आरएम टिभी लेखिरहेको छ कि. के रहेछ यो आरएम टिभी भनेर यसो हेर्छु, अब जिदान छ है. अनि फेरि अर्को सेम युनिफर्ममा डिफ्रेन्ट कन्ट्रीको प्लेयर्सहरू खेल्दैछ कि. अनि युजुअली स्पोर्ट्सको कुरा हुने बित्तिकै मेरो काकाहरू हुनुहुन्छ कि एकदमै क्रिकेट खेल्नेहरू हुन्छ. त्यही भएर स्पोर्ट्सको कुरा भयो कि म उहाँहरूसँग डिस्कस गर्न जान्थेँ. अनि उहाँलाई सोधेँ कि किन यसो भएको भएको भने क्लब फुटबल हो यताउता हो यो भनेर बुझाउनु भयो कि यस्तो हुन्छ होइन. अनि त्यसपछि पुरा फेसिनेट भएँ म. अनि पत्रिकामा एनी टाइप अफ फुटबल देखेँ कि म पढ्थेँ कि. अब हेर्न चाहिँ खासै हेर्दैन थिएँ, किनभने अब कहिले कति बजी आउँछ के आउँछ त्यो बेलामा थाहा थिएन. अनि हेर्थेँ. अनि हप्तै पछि के नयाँ नयाँ न्युज आएर हुन्थ्यो, यसो फलो गर्थेँ कि. अनि 2004-05 तिर चाहिँ के भयो, त्यही काका एकजना चाहिँ लिभरपुलको म्याच हेर्दै हुनुहुन्थ्यो कि. अनि मैले हेर्न थालेँ. अनि त्यो बेलामा चाहिँ के भएको थियो भने मेरो अर्को फुफाजु कि कसले स्टिभन जेरार्डको नाम लिनुभएको थियो कि. डेभिड बेकहम के इङ्ल्यान्डको क्याप्टेनको कुरा गर्दाखेरि. अनि उहाँले चाहिँ जेरार्डलाई पनि क्याप्टेन बनाए हुन्छ जस्तो कुरा गर्नुभएको थियो होइन. जेरार्ड दिमागमा बसिरहेको थियो. अनि त्यहाँ जेरार्ड देखेँ कि मैले. अनि त्यसपछि लिभरपुलको जर्सी देखेपछि कलर पनि एकदम मन पर्यो मलाई होइन. अनि कार्ल्सबर्गको थियो होइन पुरा, अनि रातोमा. अनि फेरि अङ्कल पनि लिभरपुल फ्यान हुनुहुन्थ्यो. अनि त्यसपछि म पनि त्यही हिसाबले लिभरपुल फ्यान भएँ. अनि त्यो बेलापछि चाहिँ अलिअलि हेर्थेँ, लाइक न्युज पेपरमा अलिअलि फलो गरेर हुन्थेँ के भइरहेको छ कसो भइरहेको छ. अनि जब 2007 मा फर्नान्डो टरेस लिभरपुल जोइन गरेँ. अनि द्याट वाज वेन आई रियली स्टार्टेड टु इन्भेस्ट माइसेल्फ इन फुटबल कि एकदमै. अनि त्यसपछि त्यो बेलासम्म त आई वाज अलिकति ठुलो नै भइसकेको थिएँ. अनि डाइलअप भए पनि इन्टरनेट आयो कि घरमा. सो त्यसबाट अलिअलि फलो गर्न सजिलो भयो. अनि टिभीमा पनि लाइक च्यानल्सहरूमा अलिकति बढी ब्रोडकास्ट हुन थाल्यो. अनि अलिअलि हेर्न थालेँ होइन. अनि त्यसपछि युभेन्टसको गेमहरू हेर्न थालेँ. एलेसान्ड्रो डेल पिएरो थियो होइन. अनि त्यो बेलामा चाहिँ युभेन्टसको आई थिङ्क त्यो क्याल्सियोप्ली के स्क्यान्डल भएको थियो कि. तिनीहरूको म्याच फिक्सिङले गर्दाखेरि 2 डिभिजन तल रेलिगेट गर्दै थियो कि. त्यो बारे पनि हल्का फुल्का रिसर्च गरेँ मैले होइन. अनि युभेन्टसको गेम अलिअलि हेर्न थालेँ मैले त्यो बेलामा. अनि अर्को कुरा चाहिँ के थियो भने मैले पहिला फिफा रोड टु वर्ल्ड कप 1998 भन्ने गेम खुब खेल्थेँ कि. अनि फिफा वर्ल्ड कप 2002 पनि खुब खेल्थेँ. त्यसमा त्यो स्टार प्लेयरले सुट गर्दाखेरि आगो आउँथ्यो. सेन्टरबाटै गोल हान्नु मिल्थ्यो नि त. एक्ज्याक्टली. सो त्यो गेमहरूबाट अलिअलि के अरे प्लेयर्सहरू चिन्न थालेँ. अनि प्लस अलिअलि हेर्न थालेको थिएँ नि त. सो 2007-8-9 सिजनहरूबाट अलिअलि हेर्न थालेँ कि. एभ्री म्याच नहेरे पनि फलो गरेर हुन्थेँ. न्युज पेपरमा टेबल आएको बेला हेरेर हुन्थेँ होइन. के नयाँ भइरहेछ यताउता याद गरेर हुन्थेँ. अनि 8-9-9-10 सिजनदेखि चाहिँ मैले एकदम रिलिजियसली हेर्न थालेँ. अनि कोइन्सिडेन्टली रोय हड्सनको एरा पनि त्यही बेलामा स्टार्ट भयो क्या लिभरपुलमा होइन. सो द्याट वाज अलिकति टफ टाइम, किनभने स्कुलमा पनि एकदम फुटबल डिस्कस गर्ने, क्लासभरि सब युनाइटेड फ्यान थियो फेरि. लिटरली सब युनाइटेड फ्यान होइन. अनि म एक्लै लिभरपुल फ्यान. यति मलाई के भन्छ टर्चर गर्थेँ नि होइन. सो जब स्वारेज आयो नि, स्वारेज र क्यारल साइन गरे. अनि त्यसपछि डर्क काइटले ह्याट्रिक हानेको थियो नि. त्यो गेम वाज लाइक के भन्ने भगवानले आशीर्वाद दिएको जस्तो फिल भएको थियो कि मलाई त्यो बेला. लाइक मेरो बेस्ट फ्रेन्ड्सहरू सबै युनाइटेड फ्यान छ कि. लिटरली स्कुलको एभ्री बेस्ट फ्रेन्ड मेरो जुनलाई अब क्लोज फ्रेन्ड कन्सिडर गर्छु नि सब युनाइटेड फ्यान छ कि होइन. सो त्यसले गर्दाखेरि पनि अलिकति त्यो हो. अनि त्यही बेलामा रफली अब टरेसले छोड्यो होइन. अनि एट द सेम टाइम स्वारेज आयो. पछि अलिअलि रिकभर भए जस्तो भयो. बट देन अगेन फेरि स्टर्लिङले छोड्यो, स्वारेजले छोड्यो, कुटिन्योले छोड्यो. अनि अब जस
अब युर्गन क्लपले जे अलिकति रमाइलो पिरियडमा ल्याएको छ होइन, त्यसको लागि चाहिँ म थ्याङ्कफुल छु अलिकति भन्नु यार, म्यासिभ भन्नु होइन, लाइक अलिकति हम्बल भएको नि। ठिकै हो, अझै स्टिल 1 गेम टु गो। लेट्स सी, अब होपफुली लुकिङ फरवर्ड टु द रिज्युम अफ द लुकिङ फरवर्ड द सिजन रिज्युमिङ भनौँ न। सो ल है त, अब कम्पेरिटिभली हेर्दाखेरि अब हजुरको चाहिँ कस्तो छ भन्दा वाचिङ टाइम पनि त्यो लाइभ गेमहरू हेरेको पनि हल्का ओभरल्याप गर्छ नि त दुई जेनेरेसनलाई होइन। सो हु डु यु थिङ्क इज द गोट अफ फुटबल? अब यो कुरामा चाहिँ मेरो ओपिनियन अलिक अनपपुलर हुन सक्छ होइन, बिकज म नोस्टाल्जिया फ्याक्टर मात्र हेर्दिनँ कि। अनेस्टली भन्ने हो भने मेसी रोनाल्डोको लेभल आई डोन्ट थिङ्क कसैले म्याच गरेछ र गर्न सक्छ भने। लाइक इज देयर एनी प्लेयर द्याट यु क्यान से होइन एट द एज अफ 35 हुन्छ नि, नट एट नो वान एल्स क्यान कम्पेयर टु हिम भन्ने कोही छ होइन। अब पेले, म्याराडोना दे आर ग्रेट्स होइन, अब ब्याजियोहरू भयो, जिडानहरू भयो, हाम्रो ब्राजिलियन रोनाल्डिनो भनौँ न, एट द एज अफ 35 वेयर वर दे? Exactly. When they were playing, maybe they were like definitely elite level, you know. Maybe they were better than Ronaldo. मैले हेरेको छुइनँ, so I cannot really comment on that, you know. But अहिले current generation मा past कति 15 years भयो होला, those two have been dominating it. होइन, like 15 years सम्म पनि कसले त्यस्तो ट्रायंगल होल्ड राख्न सक्छ कि अबाउट बीइङ द बेस्ट प्लेयर? अब हेर न, प्लेयर्स लाइक नेमार होइन, ह्याजार्ड, अनि कुछ अब लेवान्डोस्कीहरू भनौँ होइन, एनी अदर टाइम होइन, दे वुड हेभ बीन एटलिस्ट 1-2वटा ब्यालन ड'र त जित्थ्यो होला नि होइन। अब मोड्रिचले कहाँबाट जित्यो आई डोन्ट नो होइन, बट even at the age of 34, 35, and Messi and Ronaldo are still front runner. Okay, keep nostalgia aside, and mero lagi any day of the week I'd pick Brazilian Ronaldo over Messi or Cristiano Ronaldo, you know. But the thing is, if you look at it completely unbiased, without any nostalgia factor, at the age of 33, 34, 35, you're still the best player in the world. When you've got such talented players like Neymar, Hazard, you know, De Bruyne, अनि हाम्रो Van Dijkहरू भयो होइन, Aguero of course, like Aguero arguably the best striker Premier League has ever seen, but that's something for another time to discuss. तिनीहरू त्यस्तो क्यालिबरको प्लेयरहरूलाई चान्सै दिएनन् नि हैन। सो आई डोन्ट थिंक एनीवन वुड इभन फ्युचरमा पनि आउला जस्तो चाहिँ लाग्दैन कि मलाई मेसी रोनाल्डोको लेभलमा म्याच गर्ने प्लेयर्सहरू चाहिँ। अरूले चान्स पायो भने गर्थ्यो त होइन, सिरियसली स्पेशली अब चान्स पाउँछ हैन, सिरियसली अब यिनीहरूको रिटायरमेन्ट पछि चान्स पाउँछन् हैन, बट यिनीहरूले जस्तो त्यो चोक त्यो एउटा होल्ड मेन्टेन गरे नि त्यस्तो चाहिँ गर्दैनन् कि। दे विल बी मल्टिपल ब्यालन ड'र विनर्स हैन, मल्टिपल बेस्ट प्लेयर्स इन द वर्ल्ड। तर यिनीहरूको वाट आई फाइन्ड डिफरेन्ट इज दे आर गुड अन एन्ड अफ द पिच बोथ क्या। त्यो मेसी रोनाल्डोहरू छ नि, जस्तो कि अरू प्लेयरहरू राइजमा आयो अनि त्यसपछि दे 1 or 2 ह्याड के भन्छ यस्तै स्क्यान्डल्सहरू आयो अनि त्यसपछि दे डाइट डाउन अनि त्यसपछि मिडियाले नै आफै पुस गर्यो उनीहरूको राइज तलतिर पुस गर्यो अनि डाउनफल यस। अनि त्यो मेसी र रोनाल्डोमा छैन। The thing is, हाम्रो past 10-12 years मा the only player to have been able to beat Messi and Ronaldo for the Golden Boot is Luis Suarez, right? So I guess Mohit's point kind of highlights Luis Suarez did something that was unthinkable, but we all know the type of image he has. I guess, like I mean, football fans will know what I'm trying to say, no? So मेरो लागि पनि like there isn't any player हैन जो चाहिँ मेसी र रोनाल्डोको त्यो लेभलमा चाहिँ पुग्न सक्छ। एन्ड देन अहिले चाहिँ आई थिङ्क इट्स अलरेडी ओल्ड, त्यो मेसी भर्सेस रोनाल्डो जुन डिबेट हुन्थ्यो नि इट्स अलरेडी ओल्ड होइन। यो उसमा आइसकेपछि चाहिँ वी जस्ट ह्याभ टु बी फुटबल फ्यान होइन, इन्जोय बोथ अफ देम। इफ यु हेभ टु पिक एनी अदर प्लेयर, अब अहिले चाहिँ एज यु क्यान अब सबैले थाहा नै छ होइन, एम्बापे इज लाइक he is also magical हैन त्यो गेमहरू। अनि त्यसपछि लास्ट वर्ल्ड कपको पर्फर्मेन्स पनि हैन, he is magical and all। तर चाहिँ अझै हामीलाई त
त्यो लङ टर्म जुन कुरा जुन मेसी रोनाल्डोले देखाइसकेका छन् त त्यो कुरा चाहिँ हामीले प्रेडिक्ट नै गर्न सक्दैनौँ होइन. सो मेसी एन्ड रोनाल्डोको लेभलमा त अब कोही नै छैन होइन. एज अ फेभरेट प्लेयर मेरो मेसी नै थियो, तर ओभरअल मलाई चाहिँ यो लाइफ टाइममै एकदम इन्फ्लुएन्स गरे प्लेयर चाहिँ रुनी होइन. अनि एज अ क्लब पनि मैले सपोर्ट गरेँ. अनि त्यसपछि रुनी हि डिड अ लट फर द क्लब. अनि मरेर खेल्थ्यो, त्यो इमोसन अनि त्यसपछि त्यो रेज एभ्रिथिङ थियो क्या रुनीमा चाहिँ, जसले गर्दाखेरि चाहिँ त्यो म्यान्चेस्टर युनाइटेडको गेम झन् लाइभली लाग्थ्यो मलाई होइन. त्यही भएर चाहिँ अपार्ट फ्रम त्यो सायद आई वुड सर्टेनली पिक रुनी अहिले पनि. सो रुनी चाहिँ अब आई गेस अब राइभल टिमको स्टार प्लेयर भए पनि जतिसुकै ट्रोल गरे पनि ट्यालेन्ट चाहिँ मैले कहिले पनि डिनाइ गरेको छुइनँ कि रुनीको. अब मैले जमानामा एउटा स्टेटस पनि हालेको थिएँ होइन, त्यो रुनीले एकचोटि आर्सेनलसँग एउटा खतरा फ्री किक छिराएको थियो 8-2 वाला गेम थियो. त्यो बेलामा मैले एउटा के भन्छ डबल साइडेड डबल मिनिङ स्टेटस पनि हालेको थिएँ, लाइक रुनीलाई प्रेज गर्दा बट एट द सेम टाइम ट्रोल गर्दा होइन. बट स्टिल अब रुनी पनि आई गेस वान अफ द ग्रेटेस्ट अफ अल टाइम्समा चाहिँ मान्न मिल्छ. एटलिस्ट इङ्ग्लिस प्लेयर्स हेर्ने हो भने चाहिँ आई गेस एकदम ह्यान्डफुल अफ प्लेयर्स छ क्या रुनीको लेभलमा. मलाई पनि त्यो गोरे प्लेयर्सहरू होइन लाइक स्पेसली इङ्ग्लिस प्लेयरहरूले चाहिँ राम्रो खेल्न सक्छ भन्ने पारेको चाहिँ रुनीले नै हो क्या. रुनीको चाहिँ ओभरअल कम्प्लिट प्याकेज जस्तो पनि थियो क्या, लाइक नम्बर 9 पनि खेल्न सक्ने प्लस त्यो मिडबाट त्यो बलहरू पनि त्यो प्ले गराउन सक्ने टाइपको हुन्छ नि. अनि त्यसपछि फेरि क्याप्टेनसिप पनि त्यही हिसाबको थियो क्या. लाइक त्यो लास्टसम्म पनि म्यान्चेस्टर युनाइटेड अब स्ट्रगल गरिसकेको थियो फर्ग्युसनको एरापछि, त्यसलाई होल्ड गरेकै रुनीले थियो क्या टोटल टिमलाई. मेरो चाहिँ लाइक यो ग्रेटेस्ट अफ अल टाइमको डिस्कसन चाहिँ अभियसली अब त्यो मेसी रोनाल्डो छँदैछ होइन. बट म अब त्यो सानैदेखि अब त्यो एउटा स्टाइल अफ प्ले फलो गरिदिएको हुनाले अब बार्सिलोनाको त्यतिखेर त्यो टिकीटाकाको पिक जेनेरेसन थियो नि त, यो पेप गार्डियोला म्यानेजर भएको बेला. प्लस आई अल्सो एडमायर्ड द स्पेनिस टिम त्यतिखेरको त्यो 2008 देखिको 2012 को त्यो गोल्डन एरा थियो त लाइक. अनि त्यसमा नि त्यो टिकीटाका गेम एकदम प्रिडोमिनेन्ट, म त्यो मात्र धेरै त्यो एक्सपोज भएर होला. सो अनि लाइक त्यो हेरेर मलाई चाहिँ त्यो स्टाइल अफ प्लेमा अकस्टम भएको प्लेयरहरू लाइक त्यसमा एड्याप्ट भएको त्यो राम्रोसँग खेल्न सक्ने प्लेयरहरू एकदम रमाइलो लाग्थ्यो कि. सो फर्स्टली अब बार्सिलोनाबाट हेरेर नै फर्स्टली आई वाज रियली एडमायर्ड फ्रम द त्यो मिडफिल्ड प्ले हुन्छ नि जावी र इनिएस्टाको. when Messi started to boom, like it was something else नै क्या. लाइक त्यो मेसीले त्यो गेम खेलेको हेरेर हुन्छ नि त्यो जतिको प्लेजर मैले त्यो अरू कुनै प्लेयरले खेलेको हेरेर त्यो डिराइभ गर्न सक्दिनँ होला क्या. लाइक हामी त्यो कहिलेकाहीँ त्यो अब त्यो उसको त्यो हुन्छ नि लाइक गेममा चाहिने त्यो मोस्ट इम्पोर्टेन्ट एस्पेक्टहरू सबैमा एकदमै ब्रिलियन्ट छ क्या. लाइक त्यो ड्रिबलको त कुरै छोडिदिउँ होइन, तर उसको त्यो अरू अन्डररेटेड एस्पेक्ट भनौँ न जुन चाहिँ अहिले एनालिस्टहरू प्लस फ्यानहरूले बल्ल रियलाइज गरेको उसको प्ले मेकिङ एबिलिटिजहरू लाइक उसको भिजनहरू सबै यस्तो टप नच छ नि. जस्तो अब जस्तो हामीले फिफाहरू खेल्दा त थाहा हुन्छ नि त यो प्लेयर यहाँ छ यो प्लेयर यहाँ छ भनेर त्यो लङ बलहरू हामीलाई कटाउन सजिलो हुन्छ नि त. अनि जस्तो अब त्यो मैले पनि पहिला हेरेर याद गर्थेँ कि जस्तो मेसीको खुट्टामा बल हुन्थ्यो अनि त्यहाँ पर एउटा प्लेयर खाली हुन्छ, त्यो प्लेयर खाली चाहिँ त्यसलाई दिए हुने नि भन्ने सोचे ठ्याक्कै त्यही नै दिन्थ्यो कि. सो लाइक इन टर्म्स अफ आइक्यू एन्ड सेन्स लाइक उसको त्यो इन्टेलिजेन्ट प्ले भनौँ न, अनि उसले उसको प्ले मेकिङ एबिलिटिज अनि 1 to टच प्ले त्यो हेरेर चाहिँ मलाई चाहिँ हुन्छ नि पहिलेदेखि बच्चैदेखि मेसी चाहिँ गोट जस्तो लाग्थ्यो. अनि अर्को भनेको मलाई अब इट मे साउन्ड अलिक डिफ्रेन्ट टु अदर्स बट आई वुडन्ट पुट क्रिस्टियानो रोनाल्डो इन माई सेकेन्ड लिस्ट. आई एक्चुली वुड किप आन्द्रेस इनिएस्टा बिकज इनिएस्टाको गेमले पनि सम वाट सिमिलर मेसीको जस्तो म्याजिकल लेभलमा थियो कि. बट रोनाल्डो चाहिँ थर्डमा किन राखेको भन्दाखेरि एज रोनाल्डो चाहिँ मलाई लाइक म धेरै त्यसो काउन्टर एट्याकिङ प्ले प्लस त्यो डिरेक्ट एट्याकिङको म त्यसो धेरै हेर्दिनँ थिएँ नि त पहिला. अनि आई अलवेज थट अफ हिम एज अ विङ्गर स्ल्यास अ फिनिसर. हि वाज लाइक एबनर्मल फिनिसर, लाइक हि वाज एन आउटस्ट्यान्डिङ लाइक फिनिसिङ प्लस हि वाज अ ग्रेट फिनिसर. बट बट मलाई त्यो मिडफिल्ड गेमहरू त्यो राम्रो लाग्ने भएर लाइक फिनिसर त म अरू लाइक इफ आई ह्याड मेसी एन्ड रोनाल्डो लाइक फिनिसर त मलाई हुन्छ नि अर्को एउटा वर्ल्ड क्लास भए पनि हुन्थ्यो. सो
लाइक Yeah. त्यो चाहिँ अलि इट मे साउन्ड कन्ट्रोभर्सियल, अलि फ्याक्टहरू दिएर मैले ब्याकअप गरेर अलिक सजिलो हुन्थ्यो होला। And it definitely makes sense. जसो अनि के अरे अहिले पनि लाइक अहिले सकिदाले भने नि अहिले 35 पनि गोल हानिरहेछ। सो हि हेज एक्चुअली आई थिङ्क हि मुभड अप टु अ बिट अफ अ सेन्ट्रल पोजिसन रोल। आई थिङ्क लाइक युभेन्टसमा पनि लाइक मड्रिडमा पनि हि स्टार्टेड टु प्ले एज अ फिनिसर इनसाइड द बक्स फिनिसर, and he's still brilliant, he's still great, but I think his game is a little different from when he was at Manchester United and during his early days of Real Madrid, like 2010-11 season when he used to cross balls and like and त्यसपछि विङबाट स्किलहरू देखाउँदै ल्याउने, he used to score free kicks a lot. So yeah, अनि तर I wish जब like when I play football I usually play from as a center back and in a defensive position. So अनि त्यो भएर चाहिँ मैले आफ्नो पोजिसन अनुसारको चाहिँ आइडलाइज गर्ने प्लेयर चाहिँ मैले अहिले मोडर्न फुटबलमा त्यसो धेरै देखाएको छैन क्या, बिकज स्ट्राइकर्स अनि विङ्गर्सहरूलाई धेरै हाइप अप गराउँछ नि त। सो आई विश कि आई कुड एक्चुअली ह्याड सिन माल्डिनी प्ले, बिकज त्यत्रो हाइप छ नि त अराउन्ड हिम, एन्ड आई एक्चुअली वाच्ड सम अफ द अर्लियर फुटेज अफ हिज गेम एन्ड विच वाज सो मेसमराइजिङ। अनि उसको डिफेन्सिभ फिलोसफी पनि मैले पढेको थिएँ। सो यस आई थिङ्क आई wish I could have watched more of Maldini's gameplay, and if I think मैले त्यो एरामा हेरेको थिएँ भने Maldini, I think he would have been my goat. Like a lot of factors come into this play, but for me, like I would say my goats are three players: right? Messi, Ronaldo, and Iniesta. And a lot of props to Xavi as well. So, like Xavi was brilliant. तर त्यो मेसी भर्सेस रोनाल्डो डिबेट हुन्छ नि, म पनि समवट मेसी साइडमै स्क्यू हुन्छु कि, किनभने हि इज समवट क्रिएटिभ, लाइक त्यो मोर क्रिएटिभ भन्छु है म, लाइक क्रिएटिभ प्लेयर। अनि त्यसपछि वाट रोनाल्डो डज इज लाइक त्यो चाहिँ मेन्टली नै डेभेस्टेड पारिदिन्छ जस्तो लाग्छ क्या मलाई अर्को अपोजिसन टिम। लाइक त्यो आइएम प्लेइङ अगेन्स्ट रोनाल्डो जस्तो फिल हुन्छ। अनि मेसीको चाहिँ त्यो इन्टिमिडेसन नभए पनि लाइक वाट ही डज इज म्याजिक के। त्यो लाइक अब नेसनल फुटबल पनि कन्सिडरेसनमा लिने हो भने चाहिँ होइन, लाइक एज यु क्यान सी त्यो रोनाल्डोले त लास्ट टाइम अब युरो पनि त जिताउन हेल्प गर्यो नि त। लाइक सो ओभरअल एक्सपेक्टमा चाहिँ कस्तो छ भन्दाखेरि लाइक एक्ज्याक्टली कम्पेयर नै गर्न मिल्ने खालके दुवैजना सेम प्लेयर त होइन नि त बेस्टको लागि। म पनि लाइक आई हेभ बिन अ फ्यान अफ मेसी सुरुदेखि, तर जस्ट वेन आई सी त्यो रोनाल्डोको गेम पनि होइन, इट इज अफ त्यो डिफ्रेन्ट लेभलकै छ क्या। जस्तो मैले भने त्यो क्या म्याजिकल त्यो अघि मैले भने कि त्यो हि डज सर्टेन थिङ्स कि त्यो दुइटा टाउकोमा राख्न बाध्य बनाउँछ क्या। मैले अरूको गेम हेरेर त्यसो कहिलेसम्म भएको छ, मेसीको मात्रै हेरेर भएको छ कि, त्यो राइट त्यो भएर पनि मलाई गोट जस्तो त्यो लाग्छ कि। यही भएर म मेसी भर्सेस रोनाल्डो डिबेटबाट अलिक टाढा बस्न खोज्छु कि। मेरो युजली ओपिनियनहरू चाहिँ एकदमै त्यो मान्छेहरू हाँसिदिन्छ होइन, बट आई ट्रुली बिलिभ कि के भन्छ त्यो अन्डररेटेड प्लेयर्सहरू छ नि होइन, जस्तो कि अब दे आर ग्रेटेस्ट अफ अल टाइम, त्यो अनडिनाएबल होइन, तर त्यो अन्डररेटेड प्लेयर्सहरूलाई नि एडमायर चाहिँ गर्नुपर्छ क्या। दोज प्लेयर हु मेक देयर टिम होल के, त्यो देखिँदैन, उनीहरूको प्रेजेन्स देखिँदैन, तर उनीहरू बिना चल्दैन क्या। जस्तो कि आई डोन्ट ह्याभ लाइक अ प्लेयर हु वुड बी ग्रेटेस्ट अफ अल टाइम अहिले खेलिरहेको होइन। इफ आई ह्याड टु चुज आई वुड चुज बर्गक्याम्प होइन, किनभने बेस्ड अन माई रिसर्च अन हिस्ट्री अफ फुटबल होइन। सो त्यो यति धेरै प्लेयरहरूले बर्गक्याम्पलाई के भन्छ ग्रेट रेट गरेको छ, उसको गेम प्ले हेर्दाखेरि के भन्छ नेक्स्ट लेभल, एज अचिभ सिमिलर काइन्ड अफ फिट्स विथ हिज कन्ट्री एज वेल होइन। अनि वान इक्जाम्पल वुड बी अनरी होइन, अनरी हेज प्लेड विथ सो मेनी प्लेयर्स, मेसी अल्सो होइन, तै पनि अनरी सेज के अरे उसको बेस्ट प्लेयर इज बर्गक्याम्प होइन। अनि त्यो स्ट्राइकरको ड्रिम हो भन्छ क्या बर्गक्याम्पसँग खेल्नलाई। इयन राइट युज टु से द्याट, अनेल्काले भन्यो, अनि त्यसपछि अनरीले भन्यो होइन। अनि मैले किन भन्छु भने आई रिलेट विथ त्यो उसको पोजिसन भनौँ न, म सेन्टर मिड खेल्ने भएर अनि के भन्छ
I think his like मेरो पर्सनल ओपिनियनमा चाहिँ ग्रेटेस्ट अफ अल टाइम्स. तर saying that त्यो मोडर्न फुटबलमा प्लेयर्सहरू छ नि लाइक हु पिपल डोन्ट नोटिस, जस्तो कि फर्नान्डिनो एट म्यान सिटी, इट विल बी रियली डिफिकल्ट फर म्यान सिटी टु के अरे रिप्लेस फर्नान्डिनो. अनि त्यसपछि on top from top of my head I can't name अरू प्लेयर्सहरू होइन, बट yeah there are a lot of players who बुस्केट्स भन्न खोजेँ. okay yeah Busquets is there too होइन. अनि त्यो ओभरस्याडो गरे भने के भन्ने, तर लाइक media and like people tend to overlook them के उनीहरूको इम्पोर्टेन्स इन द गेम के. अनि द्याट्स रियली स्याड, किनभने एन्ड अफ द डे जहिले पनि गएर मेसी रोनाल्डोमा अड्किदिन्छ अनि त्यो उनीहरूलाई चाहिँ ओभरलुक गरिदिन्छ क्या मान्छेहरूले. अनि प्लेयर त्यो जाबी होइन, एज अ प्लेयर एज अ भिजनरी, लाइक त्यो मैले चाहिँ त्यो टेक द बल पास द बल हेरेपछि हो क्या, लाइक मैले पनि त्यो बल्ल रियलाइज गरेर अनि हल्का रिसर्च नि गरेँ होइन. लाइक he made that team, त्यो बार्सिलोनालाई सक्सेसफुल बनाउनमा जाबीको कन्ट्रिब्युसन वाज इमेन्स के. त्यो चाहिँ लाइक तिमीले भने जस्तै एकदम ओभरलुक हुने रहेछ के, लाइक मेसी रोनाल्डो फ्याक्टरले. तर अब किपिङ दिस अल असाइड होइन, केटा हो गोट चाहिँ वेङ्गर हो है होइन. लाइक इट्स लाइक आई से दिस एज अ जोक अनि आई एम सिरियस अबाउट इट टु है. तर what Wenger did for football will never be like replaced or के भन्छ त्यो अरू मान्छेले लाइक अहिले सोच्दा फेरि इट्स नथिङ होइन. द फिजिकल एस्पेक्ट, द हेल्थ एस्पेक्ट, द मेन्टल एस्पेक्ट, एभ्रिथिङ अबाउट फुटबल ऊ अब जापानमा सिक्यो कि आफ्नै फिलोसफी हो, लाइक सम चाहिँ जापान गएर सिक्यो होइन. तर वाट हि डिड टु इङ्ग्लिस फुटबल होइन, लाइक त्यो इङ्ग्लिस फुटबललाई उसले 10 वर्षको लेभलमा प्रोपेल गरिदियो हो कि. 1996 मा आएर 1998 मा प्रिमियर लिग जित्यो एट लाइक उसको डिस्पोजलमा लाइक आई गेट इट, इयन राइट अनि एडम्स अनि त्यसपछि के भन्छ बर्क्याम्प जस्तो प्लेयरहरू थियो. बट इट इज लाइक रियली डिफिकल्ट लाइक त्यो जब कि एउटा के भन्छ पब गोइङ कल्चर, ड्रिङ्किङ कल्चर, लाइक त्यो पुरै थग्सहरू जस्तो फुटबल खेल्ने कल्चरलाई एकदमै रेस्पेक्टेबल जेन्टलम्यान हेल्दी कल्चरमा पुऱ्याउनुमा चाहिँ लाइक वेङ्गर डिड अ लट भन्छु क्या. अनि देयर वर इन्स्टान्सेस लाइक कस्तो भने इङ्ग्लिस प्लेयरहरू नेसनल गेम्स खेल्दाखेरि एभ्री वान युज टु आस्क लाइक त्यो आर्सनलको प्लेयरहरू के भन्छ वाट इज इट डुइङ डिफरेन्ट, अनि आर्सनलमा बसेर के चाहिँ गरिरहेको छ वेङ्गरले भनेर. अनि एभ्री वान वाज इन्ट्रेस्टेड वाट आर्सनल वाज डुइङ डिफरेन्ट क्या त्यतिखेर वेङ्गर आएपछि. सो वाट हि डिड टु इङ्ग्लिस फुटबल इज इमेन्स. त्यो त्यत्रो लेभल अफ कन्ट्रिब्युसन त अब लाइक एकदमै ठुलो सिफ्ट हो क्या त्यो. अब मोडर्न टाइम्समा त्यो ठुलो सिफ्टलाई केले डिफाइन गर्छ आई डोन्ट नो होइन. तर या त्यो एरा अफ फुटबल छ नि द्याट वुड बी लाइक अब इफ आई कुड आई वुड बी देयर क्या. लाइक म त्यो एकदमै हेर्न खोज्थेँ क्या वाट वेङ्गर डेड त्यो, अनि त्यो एकदमै मजाले फलो गर्न खोज्थेँ कि. अघि मैले भने जस्तो आई थिङ्क म माल्डिनीको प्लस त्यो एउटा जेनेरेसन थियो त 1990s को जहाँ चाहिँ त्यो इटालियन डिफेन्डरहरूलाई एउटा छुट्टै ब्रान्ड जस्तो थियो नि उनीहरू. लाइक के भने लाइक दे वर द डिबियर्स अफ भनौँ न त्यो त्यसै लाइक त्यो आई थिङ्क आई वुड लाइक अहिले मेरो गेम मैले खेल्ने गेम त्यही अनुसारको लाइक आई ट्राई टु मोडल जस्तो भनौँ कि त्यसै र चाहिँ आई थिङ्क आई वुड वान्ट टु डे लाइक वाच देम कि कस्तो चाहिँ थियो एक्चुली भनेर. बट ट्रुली स्पिकिङ मैले हेरेको अहिलेसम्मको बेस्ट एरा लाइक दे वर सो डोमिनेन्ट एन्ड उनीहरूको गेम प्ले वाज सो आउटस्ट्यान्डिङ. आई थिङ्क आई कुड नेम 2 टिम्स. लाइक फर्स्टमा चाहिँ मेरो दिमागमा आउने भनेको द वाज द स्पेनिस टिम फ्रम 2008 to 2012. द्याट टिम आई थिङ्क द्याट they went 35 games unbeaten for 4 years. I think like the team के भने I think that team was all star team जस्तो थियो because I think अब बार्सा र म्याड्रिडलाई वर्ल्डको अब 2 टप टिम्स जस्तो मान्छ होला होइन. I think that opinions matter but still they come in the periphery of the top 2 best teams around the world. And त्यो स्पेनिस टिम चाहिँ वाज सोर्ट अफ अ मिक्सचर अफ द 2 टिम्स क्या. लाइक एभ्री पोजिसनमा यस्तो आउटस्ट्यान्डिङ प्लेयरहरू हुन्थ्यो नि. लाइक हुन्छ नि लाइक इट वाज एन अल स्टार टिम भनेर नि. लाइक अब जस्तो लाइक द लाइक्स अफ सिल्भा अनि त्यसपछिहरू हुन्छ नि
they were like subjected to the bench क्या अब अनि Yeah, that was sad. त्यही त भनेपछि कतिको चाहिँ क्वालिटी प्लस इन्रिचमेन्ट इन त्यो त्यसो टिम थियो लाइक प्लस अनि देयर स्टाइल अफ फुटबल वाज सो अमेजिङ लाइक हुन्छ नि लाइक मिडफिल्डर्सहरूको नाम सुन्दा पनि लाइक ओ माई गड यो तिनीहरू एकैचोटि खेलेको भन्दा नि त्यो अहिलेको भर्खर भर्खर हेर्न थालेकोलाई भन्यो भने लाइक कसो पत्याउन लाइक जावी अलोन्सो लाइक जावी हर्नान्डेज इनिएस्टा डेभिड सिल्भा माटा लाइक इट्स सो अनि प्लस अब उनीहरूको टुर्नामेन्टहरूमा रन पनि एकदमै लाइक आउटस्ट्यान्डिङ प्लस डोमिनेटिङ नै थियो होला फर इक्जाम्पल अब त्यो 2012को युरोमा होला उनीहरूले कति एक गोल मात्र खाएको होल टुर्नामेन्टभरि प्लस अनि 2010को वर्ल्ड कपमा पनि लाइक दे ह्याड सोर्ट अफ इजी नै त नभनौँ जस दे ह्यान्डल्ड इट भेरी वेल विथ टफ अपोनेन्ट्स एज वेल अनि अर्को लाइक I won't get into much about like Spanish त्यो squad because I don't have the अहिले त्यो data and stuff पछि मलाई मान्छेहरू पुरा यो केही आउँदैन यता भन्न थाल्छ होला बट आयो भने नि fuck you guys I don't really care अनि अर्को टिम चाहिँ द 60 goal winning squad of Barcelona 2009 त्यो टिम चाहिँ मैले इन्टायरली नै फलो गरेको थिएँ सो हाउ इन्सेन इट इज कि तिमीले जुन टुर्नामेन्ट खेल्दै सबै टुर्नामेन्टमा पार्टिसिपेट गरेको सबै टुर्नामेन्ट जित्नुलाई आई थिङ्क इट स्पिक्स भोल्युम एज वेल भनौँ न सो त्यो भयो त्यो एरा भयो अनि आई थिङ्क अ बिट 2011मा बार्साले त्यो च्याम्पियन्स लिग जित्दाको स्क्वाड पनि इट वाज आई थिङ्क रियली गुड साइड बट किन त्यो चाहिँ मैले के को बेसिसमा भनेको भन्दाखेरि त्यो सिजनमा बार्साले च्याम्पियन्स लिग जित्दा दे डिफिटेड म्यान्चेस्टर युनाइटेड फाइनलमा 3-1 सो कतिजनाले चाहिँ द्याट म्याच वाज द पर्फेक्ट इक्जाम्पल अफ हाउ यु सुड प्ले फुटबल भनेको थियो क्या त्यो गेमको पासिङ म्याप हेऱ्यो भने पनि इट्स सो वेल अर्गनाइज अनि त्यो हुन्छ नि प्लेयरको पोजिसन पासिङ त्यो रेन्जहरू लाइक like it is believed कि like it was a perfect match to be played in the position style gameplay मा so त्यो I think those two squads I think त्यो निर्भिकले भनेको त्यो जुन त्यो बार्साको टिम छ आई थिङ्क त्यो जतिको डिसिप्लिन्ड टिम चाहिँ हामीले अब लाइक यो टोटल एरामै देख्न गाह्रो छ क्या on what they do हैन सबै लाइक all the players को माइन्डसेट त्यो जुन हिसाबमा अब कोचले पनि डिरेक्ट गरेको थियो that was really awesome जसो उले भने नि लाइक पेपले यस्तो स्ट्रिक लाइनमा राखेर कि लाइक उले पेपले आई थिङ्क के अरे क्याम्प नौबाट यो भेन्डिङ मेसिनहरू नै सबै हटाइदिएको अरे क्या बिकज त्यो स्ट्रिक्ट डायटमा राख्नको लागि यताउता अनि पेपले आई थिङ्क एउटा अर्को कल्चर के पनि राखेको छ भने उसको टिममा त धेरै पासिङ चाहिन्छ पासिङहरू बिल्ड गर्न त टिममेटहरू बिच केमिस्ट्री हुनुपर्छ नि त सो हरेक विक चाहिँ त्यो एउटा राउन्ड टेबल डिनर राखेर क्या एभ्री प्लेयर मस्ट अटेन्डेड टाइपको अनि त्यो म्यान्चेस्टर सिटी गएर पनि त्यो रुल अप्लाई गरे भन्ने सुनेको थिएँ अनि अर्को भनेको त्यो प्लेयरहरू सबैले टिम बसमै आउनुपर्छ दे कुडन्ट कम इन त्यो प्राइभेट कार्स भनेर अनि आई थिङ्क त्यो ज्लाटान इब्राहिमसँग पनि झगडा पर्न थालेको फर्स्ट इस्यु त्यहीले गर्दा हो भन्ने सुनेको थिएँ मैले चाहिँ सो या आई थिङ्क मेरो हिसाबमा चाहिँ द बेस्ट एरा अफ बेस्ट फुटबल टिम एरा भनौँ न त्यो 2008-09 कि 2009-10 मा एक्ज्याक्ट चाहिँ त्यो 60 गोल विनिङ बार्सा स्क्वाड अनि अर्को भनेको द स्पेनिस टिम फ्रम 2008 to 2012 ओके सो मेरो चाहिँ अब कम्प्लिटली सब्जेक्टिभ नभइकन दिइरहेको छु मैले मोस्ट अफ माई ओपिनियन्स होइन सो म अहिले आई वोन्ट से क्लबको लिभरपुल होइन अनि आइ एम अल्सो नट अ एन्टी बार्सा अर एनिथिङ होइन बट मेरो चाहिँ बेस्ट एरा चाहिँ आई वुड से इज मोरिनियोको इन्टर र यो फाइङ्क्सको बायर्न म्युनिक के लाइक आई थिङ्क यो दुईटा टिमलाई चाहिँ मान्छेहरूले एकदमै अन्डर रेट गरेर छ कि है अब इफ यु इन्टर र बायर्नले दुवैले ट्रेबल जिताएको थियो कि 2010 चाहिँ लाइक आफ्टर बार्साको सेक्सटुपल विनिङ सिजन इन्टरले ट्रेबल जिताएको थियो सेमीमा बार्सालाई नै हराएको थियो या
या अनि फाइनलमा चाहिँ बायर्नलाई 2 गोल हानेको थियो, डिएगो मिलिटोले हानेको थियो। त्यो बेलाको टिम एकदमै कस्तो भन्ने, अब सुपरस्टार थिएन हैन, लाइक दे हैड रिसेन्टली सोल्ड ज्लाटान टु बार्सा इन रिटर्न फर बालोटेली थियो होला फ्रन्ट लाइनमा त्यसैको। बालोटेली भन्दा नि एटो थियो, त्यो स्वाप डिल थियो, इब्रालाई पठाएर मनी प्लस एटो थियो के। त्यतिखेर 10 स्पोर्ट्समा टप 3 गोल्स भनेर आउँथ्यो, याद छ तपाईलाई? या अफ कोर्स खूब हेर्थे। एउटा विक हैन, टप 3 गोल्समा दुईटा नै एटोको थियो के। लाइक एटो पनि लास्ट इयर अन्डररेटेड प्लेयर हो यार, लाइक ही इज one of the greatest of all time भन्छु म पनि in terms of strikers and arguably the greatest African player of all time, arguably है। अनि the thing is मलाई त्यो बेलाको इन्टरको टिम चाहिँ किन मन पर्ने भने, एज आई सेड त्यो बेला बार्सामा मेसी थियो, मड्रिडले भर्खरै रोनाल्डो अक्वायर गरेको थियो, इब्रा पनि बार्सा गएको थियो हैन, अनि हरेक टिममा थियो। बट इन्टरमा चाहिँ कस्तो थियो भने जुलियस सिजार त्यो बेलाको अब कासियाससँग कम्पिट गर्थ्यो फर द बेस्ट गोलकिपर आई गेस हैन। अनि दे ह्याड लाइक प्लेयर्स लाइक डेजान स्ट्यान्कोभिच, डिएगो मिलिटो हैन, डिएगो मिलिटो पनि बुढो भइसकेको थियो, बुढो भन्नाले नट त्यस्तो बुढो आई गेस 32 जनेटी पनि, या जनेटी अफ कोर्स, जनेटी वान अफ माई अल टाइम फेभरेट प्लेयर्स है। अनि दे वन द च्याम्पियन्स लिग के, अनि एट द अलङ विथ द ट्रेबल। अनि अर्को चाहिँ मैले भने यो फाइङ्सको बायर्न म्युनिक 2013 मा जितेको थियो, लाइक आफ्टर दे लस्ट टु चेल्सी इन द फाइनल्स। 2013 को बायर्नको स्क्वाड, ओ माई गॉड, जस्ट बिफोर पेप गार्डियोला जोइन बायर्न है, त्यो बेलाको टिम लाइक यु कुड, मलाई एकदमै खुखार लाग्थ्यो क्या त्यो टिम है। अब यु ह्याड लाइक गोलकिपर म्यानुअल नोयर भर्खर साइन गरेको थियो, लाइक 1-2 सिजन भएको थियो, अनि हि वाज बिकमिङ द बेस्ट इन द वर्ल्ड हैन। डिफेन्समा यु ह्याड बोआटेङ, यु ह्याड डान्टे, यु ह्याड लाम, अनि आलाबा भर्खर आइरहेको थियो, अनि मिडफिल्डमा क्रुज थियो, स्वाइनस्टाइगर थियो, अनि क्रुज, स्वाइनस्टाइगर, हावी मार्टिनेज थियो, अनि त्यो युक्रेनको एउटा प्लेयर थियो के, अनि मुलर अफ कोर्स हैन, अनि स्ट्राइकरहरू मारियो गोमेज, मारियो मान्जुकिच, रोबेन रिबेरी, शकिरी हैन, अनि त्यो एउटा युक्रेनियन प्लेयर थियो के एनाटोली टिमोशुक भन्ने। अनि मलाई चाहिँ लाइक त्यस्तो खतरा प्लेयर थिएन, बट आई लाइक द्याट प्लेयर क्वाइट अ बिट। अनि यु कुड ह्याभ लाइक 2 बायर्न टिम्स, अनि बोथ अफ देम वुड be finished first and second in Bundesliga type को squad थे कि। maybe Dortmund would have competed हैन, but still like Bayern को त्यो बेलाको depth was so scary हैन। अनि they were the team that destroyed Tiki Taka के pretty much हैन। अब I don't know if you guys agree with this statement or not हैन, but Tiki Taka had taken over the footballing world हैन, Spain plus Barca ले हैन। अनि Bayern, यो फाइङ्सको Bayern, they just straight up destroyed Barca in the semi-final मा 7 गोल ले, like over the 2 legs। अनि अब लेभेन्डोस्की गर्छ त्यसपछि साइन गरे के बायर्नले, सो हुन्छ नि लाइक लेभेन्डोस्की गर्छ, थियागो अल्कान्टाराहरू, अनि के रे हुमल्स त फेरि बेचिसक्यो अरे, बट स्टिल यिनीहरू त आफ्टर दिस ट्रेबल साइन गरे के। सो थिङ्क हाउ गुड यु फाइङ्स वाज के एज अ म्यानेजर हैन। अनि आई थिङ्क 2016-17 की कुन सिजनमा when Bayern were not looking like they would win the Bundesliga, sack गरेर यो फाइङ्सलाई राखेको थियो, राख्ने बित्तिकै he won the Bundesliga and just fucked off again के, रिटायर गरेर। like after this treble he left because Guardiola ल्याउँदै थियो, अनि Guardiola छोडेपछि I think 17-18 सिजन थियो कि 16-17 सिजन थियो, त्यो एउटा कोच थियो नि निको कोभाचको, त्यो बेलामा जित्ला जस्तो थिएन नि त। अनि he was sacked, अनि हाइङ्स came in, क्विकली लिग जिताइदियो, and then again back to retirement bitches भन्दै गयो। सो त्यो दुईटा टिम चाहिँ मलाई एकदमै खतरा लाग्छ, because when they did it यस्तो खतरा वेमा गरेको थियो, but then pretty much जस्तै भयो कि, जस्तै अब रियल मैड्रिडको यो 3टा लगातार च्याम्पियन्स लिग जितेको कुरा, आई डोन्ट थिङ्क पिपल विल फर्गेट इट द्याट इजिली हैन। बार्साको डोमिनेन्स, स्पेनको डोमिनेन्स, पिपल वोन्ट फर्गेट इट द्याट इजिली, बट यो फाइङ्सको बायर्न चाहिँ आई थिङ्क पिपल हेभ अलरेडी फर्गटन नि। सो त्यो चाहिँ मलाई एकदमै मन लाग्छ, बिकज अब बार्सा मड्रिडहरूले च्याम्पियन्स लिगमा खतरा गर्यो भन्छ हैन, बट बायर्नले आई थिङ्क 5 वर्षमा 4 चोटि फाइनल पुगेको थियो कि च्याम्पियन्स लिगको। अब हुन त they lost 3 चोटि के अरे, 4 वर्षमा 3 चोटि, they lost to Inter, they lost to Chelsea, and then they finally won the final against Dortmund हैन।
अनि त्यो बेला लेभेन्डस्कीहरू चाहिँ आई गेस डटमन्डमा थियो लाइक इट वाज लाइक द लेभेन्डस्की गेट्स रोइस ब्लासिकोभस्की वाला टिम थियो क्यारे अनि ठ्याक्कै त्यो म्याचपछि चाहिँ मुभ गरेको थियो क्यारे या Lewandowski. लेभेन्डस्की फ्रीमा गेट्सले चाहिँ वर्ल्ड कप पछि साइन गरेको थियो किन थियो क्यारे लाइक वाट कुड हेभ बिन देयर गेट्स पनि गोड्सेको एक पर्पस मात्र फुटबल करियरमा त्यो फाइनलमा गोल हाल्नु चाहिँ जस्तो लाग्यो त्यसपछि वास्ट अप भयो नि pretty much त्यतिखेर पनि या लाइक म त अझै त्यो वर्ल्ड कपमै अब अर्जेन्टिनालाई नि सपोर्ट गरेँ होइन अनि त्यसपछि लाइक एङ्गल डिमारिया चाहिँ एकदम दामी खेलेको सेमी फाइनलमा इन्जर्ड भयो अनि लाइक सबै सेटअप नै गरे जस्तो क्या लाइक लास्टमा गएर लाइक एभ्रिबडी वाज एक्सपेक्टिङ जर्मनी टु डिस्ट्रोय होइन ब्राजिललाई त्यस्तो डिस्ट्रोय गरिसकेको थियो तर चाहिँ लास्टमा इट वाज एन इभन गेम अनि गज त्यो गेम त बोटिङ जर्मनीलाई लाइक बोटिङ टप अफ द गेममा थियो नि त्यो गेम लाइक एउटा गोल लाइन क्लियरेन्स पनि गराएको थियो जस्तो लाग्यो मेसीले The thing is, I literally can't believe that match was 6 years ago. Yeah. 2018 को वर्ल्ड कप खतरा थियो बट मलाई 2014 को वर्ल्ड कप मोर रिसेन्ट जस्तो लाग्छ क्या अझै पनि मेरो त्यो जुन मेसीको मेमोरीले गर्दा मात्र 18 को वर्ल्ड कप बाँकी छ दाजु धेरै म्याच पनि हेरेन सो मेरो लागि चाहिँ होइन आई हेभ बीन अ म्यान्चेस्टर युनाइटेड फ्यान होइन 2012 देखि यता अनि लाइक त्यो जुन युनाइटेडको डोमिनेन्स थियो अथवा जुन एउटा रियल म्यान्चेस्टर युनाइटेडको फिगर हेड हुन्छ नि त्यो चाहिँ अब हामीले चाहिँ अहिले आएर देख्न कम्प्लिटली पाएको छैन कम्प्लिट अब फर्ग्युसन एरिया एन्ड भयो अनि त्यसपछि त्यो भयो त्यही भएर चाहिँ मेरो लागि चाहिँ आई वान्ट टु एक्चुअली बी इन द्याट एरा टु सी वुड बी द त्यो लेट 1990s को म्यान्चेस्टर युनाइटेड होइन त्यो 1998-1999 को ट्रिपल विनिङ टिम भइहाल्यो होइन लाइक त्यो टिमले चाहिँ वाट म्यान्चेस्टर युनाइटेड इज टुडे वाट इट इज टेकन टु बी होइन त्यसलाई चाहिँ एउटा फाउन्डेसन दिएको टिम थियो होइन लाइक पिटर्स माइकल त्यसपछि फिल नेभिल ग्यारी नेभिल निकी बट अनि अब सबैलाई थाहा भएको डेभिड बेकम ऱ्यान गिग्स अनि पल सोल्जर अनि एन्डी कोल अनि त्यो टेडी सेरिङ्गम होइन लाइक एभ्रिबडी वाज देयर अनि त्यसलाई सबलाई लिड गरे एलेक्स फर्ग्युसन होइन सो यो ओभरअल टिमले चाहिँ लाइक म्यान्चेस्टर युनाइटेडको जुन अब नेभर गिभिङ अप अनि त्यसपछि लास्ट मिनटसम्म फाइट गर्ने जुन एउटा मेन्टालिटी थियो नि लाइक हामीले जित्छौँ नै भन्ने जुन मेन्टालिटीको लागि अब चिनिन्थ्यो लाइक त्यसलाई चाहिँ एउटा सेपअप गराएको थियो होइन सो मेरो लागि चाहिँ लाइक त्यो एरा चाहिँ आई थिङ्क आई वान्ट गो ब्याक किनभने अब मैले चाहिँ अलि लेट नै फलो गरे हो फुटबल अनि म्यान्चेस्टर युनाइटेडको पनि लाइक हिस्ट्री भनेर मैले लाइभ चाहिँ देखाएँ होइन सो वाट आई हेभ सिन म्यान्चेस्टर युनाइटेडको ग्रुप्सहरूमा अनि त्यो डिस्कसन्सहरूमा कुरा गर्दाखेरि चाहिँ धेरैले अब यो लास्ट 1990s को फुटबलको कुरा गर्थ्यो होइन सो अनि मैले त्यो आफैले रिभिजिट गरियो अनि त्यसपछि कतिवटा मुभिजहरू भयो होइन सो त्यसमा हेर्दाखेरि चाहिँ होइन लाइक त्यो प्यासन त्यो हरेक एभ्रिबडी अनि जुन हिसाबले फर्ग्युसनले लिड गराएको छ लाइक एभ्री प्लेयरले चाहिँ कस्तो छ भन्दाखेरि आई हेभ टु प्ले फर युनाइटेड म त्यो आफ्नो फुल दिनै पर्छ भन्ने चाहिँ सबलाई एउटा विश्वास छ क्या अनि लाइक एभ्रिबडी बिलिभ्स इन इट्स अदर होइन अनि लाइक इफ यु रिमेम्बर त्यो कसै त्यो हाइलाइट्सहरू होइन त्यो लास्टको गेम जुन अब 1999 को ट्रेभल जित्दाखेरिको लाइक बायर्नलाई जित्दाखेरिको लाइक त्यस्तो ड्रामेटिक छ कि लाइक त्यो म्यान्चेस्टर युनाइटेडको लाइक के हो गेम भनेर भन्यो भने एपिटोममा चाहिँ त्यही गेम नै आउँछ क्या च्याम्पियन्स लिगको फाइनल सो आई थिङ्क लाइक मेरो लागि चाहिँ त्यही 1998-1999 को एरा चाहिँ वुड बी द टाइम आई वुड लाइक टु वाच अगेन मलाई सबिनले भनेको त्यो क्वेसनमा चाहिँ उसले जुन जति प्लेयरहरू मेन्सन गर्यो नि म्यानयुको मलाई त्यहाँबाट चाहिँ एउटा उसले भन्न मेन्सन गरेर बिर्सेको एउटा प्लेयर जुन चाहिँ मलाई अहिले आएर लेट रियलाइज भयो कि एकदम खतरा त्यो प्लेयरको गेम भन्दा नि मलाई त्यो प्लेयरको पर्सनालिटी राम्रो लागेको भनेर चाहिँ रोय किनको रोय किन जस्तो प्लेयर चाहिन्छ कि एउटा टिममा त्यो हुन्छ नि अहिले आई मे साउन्ड लाइक अ बुमर होइन बट एक्चुअली फुटबल त सफ्टै भएको छ नि त्यो जसो आफ्नो टिमको लागि स्ट्यान्ड अप गर्नुपर्ने एकजना हुन्छ नि जसो कतिले जसो अब सर्टेन प्लेयरहरूलाई टार्गेट गर्छ नि अपोजिसनले लाइक दे ट्राई टु इन्जर देम गएर सिधै गएर शब्द फकअप बिच यहाँ सुन मेरो कुरा जस्तो प्रपर लिडर भनौँ न जसो त हाउ डेयर यु टाइपको भन्ने खालको अनि त्यसपछि जस्तो वेन यर टिम इज डाउन अन मोटिभेसन त्यो गएर हुन्छ नि उनीहरूको त्यो सर्टमा तानेर उठाउने खालको प्लेयर ड्रेसिङ रुम कन्ट्रोल गर्न सक्ने हुन्छ नि ल जस्तो अहिले मेन्युमा कसो त्यो
यो यङ्स्टरहरूको प्रब्लम ड्रेसिङ रुम डिलेमा छ जस्तो भन्छ नि लाइक टु मेनी Yeah. केयर अबाउट सोसियल मिडिया लाइक रोयकिनको जमानामा भाले लाइक ही वुड स्ट्रेट अप पन्च देम एन्ड लाइक एन्ड आई थिङ्क द्याट इज क्वाइट नेसेसरी इन लाइक मोडर्न Yeah, फुटबल like अल्सो त्यो लाइक मैले त्यो युनाइटेडलाई फलो गरेपछि होइन लाइक द ओन्ली प्लेयर द्याट हेज बिन नियर टु रोयकिन इज ज्लाटान इब्राहिमोभिच के लाइक हि टोटली चेन्ज के हि डिडन्ट तिम्रो इन गेम होइन लाइक इफ यु ह्याड टु टक टु रेफ्री अथवा कोही हुन्छ जोसँग पनि गएर बोल्न रेडी लाइक हि वाज रुनी क्याप्टेन भए पनि हि वाज अ सेकेन्डरी क्याप्टेन लाइक त्यो उ गर्नको लागि एन्ड हि वाज रेडी फर अल द थिङ्स लाइक अनि हिस्ट्रीमा हेर्दा चाहिँ या आई अग्री विथ निर्भिक होइन लाइक रोयकिन वाट हि डेड फर युनाइटेड टु स्ट्यान्ड अप होइन त्यो एज अ टिम म्यान्चेस्टर युनाइटेडलाई नै स्ट्यान्ड अप गराउने खालकै प्लेयर थियो क्या रोयकिन जस एउटा त्यो टफ गाई मेन्टालिटी भएको चाहिँ चाहिन्छ नै जस्तो लाग्छ निरले भन्यो नि एउटा के अरे अहिलेको जेनेरेसन अलि फुटबल हेज गट सफ्ट अल्सो फुटबलमा धेरै पैसा भयो जस्तो नि लाग्छ क्या मलाई अहिले चाहिँ या अलिक बढी मनी माइन्डेड अनि त्यो क्राउड प्लिजिङ गराउनु खोज्छ जस्तो क्या अनि त्यसपछि फेरि क्राउड प्लिजिङ प्लस कस्तो भन्दाखेरि लाइक त्यो एकदम त्यो बिप बिप जुन हामीले बोलेको कुरामा बिप गरे जस्तो क्या लाइक यो नि गर्न पाउनुहोस् यो नि गर्न पाउनुहोस् यो नि गर्न पाउनुहोस् भने जस्तो क्या अनि त्यो कस्तो भने तिमीहरूले त्यो बेसबलको मुभी छ नि मनी बल भन्ने या हेरेको छ भने त्यो मुभीमा चाहिँ के भन्छ भने द स्मलर टिम्स हेभ जस्ट बिन लाइक त्यो अर्गन डोनर्स फर द बिगर टिम्स भन्ने खालको एउटा त्यो कोट छ अनि मोडर्न फुटबल चाहिँ के भन्छ त्यस्तै नै भयो जस्तो लाग्छ क्या मलाई अब सानो टिमको चान्स नै छैन कि दे आर नट कम्पिटिङ लाइक त्यो फाइनेन्सियली कम्पिटै गर्न सक्दैन अनि वान्स इन अ वाइल चाहिँ लेस्टर जस्तो टिम आउँछ अनि लाइक हामीलाई होप दिन्छ लाइक त्यो एक्ज्याक्टली सेटै गरे जस्तो क्या लाइक अ मुभी होइन चाहिँ जस्ट त्यो अडियन्सको होप नजाओस् भनेर बिचमा चाहिँ एउटा त्यस्तो आउँछ कि यो इनइक्वालिटीको रिफ्लेक्सन फुटबलमा पनि भएर जस्तो त्यो बरी अनि कुन चाहिँ बोल्टन पनि होला त्यो लिक्विडेट भएको जस्तो लागेको थियो ए यस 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 हो अनि जस्तो यो लालिगामा पनि त्यो टिभी राइट्सको सेयर 40% र 40% सब बार्सा र मड्रिडले लान्छ नि यु नो अबाउट द्याट अनि बाँकी 20% चाहिँ त्यो बटममा लान्छ यसको लजिक चाहिँ के हो भन्दाखेरि लालिगाको हेर्नुको मेन कारण चाहिँ अब बार्सा र मड्रिडै हो सो द्याट्स वाइ दे डिजर्भ अ ह्युज चङ्क अफ इट भनेर आई डोन्ट एग्री विथ द्याट होइन तर मैले हेर्ने चाहिँ त्यही रियल मड्रिड र बार्साले गर्दा नै हो लाइक it's really confusing. I think we should leave it to the actual experts नै हैन लाइक अब त्यो लालिगा नै भनेपछि याद आयो होइन लाइक फर मी यो जुन लिग हुन्छ नि लिग गेममा चाहिँ प्रिमियर लिग चाहिँ आई थिङ्क सबभन्दा रमाइलो चाहिँ प्रिमियर लिग नै लाग्छ क्या अनि लाइक जस्ट लाइक यु सेड त्यो प्रिमियर लिग चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट नम्बर 1 टिम र लास्ट 20 नम्बरको टिम खेल्दाखेरि पनि इट इज सेम लेभलको एक्साइटमेन्ट हुन्छ क्या लाइक तिमीले प्रेडिक्ट चाहिँ कम्प्लिटली गर्न सक्दैनौ कि लाइक के हुन्छ गेममा कस्तो हुन्छ अनि त्यस्तै गरी चाहिँ द फ्यान्स अफ त्यो प्रिमियर लिग आर असम होइन अनि त्यसपछि त्यो ब्रोडकास्टहरू पनि दामी छ अनि नेपालमा पनि पहिल्यैदेखि पनि त अब त्यो यो जुन प्रिमियर लिगको चाहिँ ब्रोडकास्ट राम्रो थियो नि त त्यो हिसाबले गर्दाखेरि पनि होला लाइक सो प्रिमियर लिग चाहिँ मेरो लागि चाहिँ बेस्ट हुन्छ इन टर्म्स अफ फ्यान्स अनि त्यसपछि जुन हिसाबको कम्पिटिसन छ जुन चाहिँ त्यो टप 6 सबै भने पनि लाइक अहिले आइसक्दाखेरि आई थिङ्क यु एग्री होइन लाइक कुनै पनि गेम चाहिँ तिमीले उ गर्न सक्दैन जस्तै कि अहिलेको लिभरपुलको यस्तो डोमिनेन्ट टिम उ थियो लास्टमा आएर वाटफोर्डले चाहिँ उसलाई अब लिभरपुल लस द गेम एट वाटफोर्ड होइन सो कुनै पनि प्रेडिक्टेबल हुँदैन सो अनि अब जुन 17मा रिटर्न पनि हुँदैछ आइ एम सो ह्याप्पी आइएम गोइङ टु वाच प्रिमियर लिग अगेन होइन सो मेरो लागि चाहिँ प्रिमियर लिग ड्यु टु फ्यान्स अनि त्यसपछि ब्रोडकास्ट अनि त्यसपछि जुन इक्वालिटी छ टिममा जुन कम्पिटिसन छ अल्दो त्यो कस्तो छ भन्दाखेरि प्रिमियर लिग चाहिँ एकदम अहिले चाहिँ रिसेन्टली स्टार्टेड भए पनि त्यो एकदम पहिलादेखि चाहिँ त्यो एकदम स्टार्टेड टिम बनाउने चलन पनि नै क्या लाइक त्यो एक्चुअल टिम नै एकदम बेस्ट फुटबल खेल्ने को हुन्छ अब फिजिकल्ली पनि त्यो बढी च्यालेन्जिङ छ लिग जस्तो लाग्छ मलाई चाहिँ होइन सो प्रिमियर लिग चाहिँ मेरो लागि दामी हुन्छ व्हाट डु यु थिङ्क यु गाइज आई अग्री विथ यु होइन प्रिमियर लिग लाइक मैले एकदमै इफ आई वाच लाइक मेरो फुटबल हेर्ने भए होइन 90% म्याचेस मैले हेर्ने भने प्रिमियर लिग हो क्या अनि इट्स नट द्याट म त्यो के भन्छ बिग 6 टिम्सकै हेर्ने हो होइन वेन सन्डरल्यान्ड वाज इन द लिग होइन आई नेभर मिस कि त्यो न्युकासल भर्सेस सन्डरल्यान्ड म्याच के द्याट वाज वान अफ द
बेस्ट म्याचेस मलाई एकपल्ट याद छ आर्सेनलको गेम भइरहेको थियो अनि आई चोज टु वाच के भन्छ न्युकासल सन्डरल्यान्ड के अनि त्यो लेभल अफ कम्पिटिसन हुन्छ अनि सन्डरल्यान्ड वाज कस्तो नै सकिङ टिम के त्यो के अरे रेलिगेसनमा भयो अनि त्यसपछि के भन्छ 7 गेम्समा 5 गेम्स जित्न पर्नेमा के भन्छ 5 गेम्स जितेर रेलिगेसनबाट बाँचेको टिम हो क्या अनि त्यस्तो लेभल अफ त्यो एक्साइटमेन्ट दिन्छ क्या प्रिमियर लिगले त्यही भएर नि हेर्न मन लाग्छ मलाई चाहिँ होइन तर सेइङ द्याट अहिले चाहिँ अब होपफुली कोभिडले बिगार्दैन तर के भन्छ नेपालको शहीद स्मारक ए डिभिजन छ नि यो सिजन यस्तो राम्रो भयो नि म लाइक मैले आई कान्ट अन्डरस्ट्यान्ड म फलो गर्दिनँ तर नबुझेको चाहिँ के भन्छ सबै कुरा मिल्यो क्या लाइक त्यो ग्राउन्ड एउटै भए पनि म्याचेसहरू मिल्यो होइन अनि त्यसपछि मिडिया पनि राम्रै कभरेज पायो अनि त्यसपछि प्राइज मनी वाज ह्युज प्लेयर्स पनि के भन्छ राम्रै ल्यायो फरेन प्लेयर्स आर विलिङ टु प्ले इन नेपाल अहिले अनि त्यसपछि लट अफ थिङ्स ह्यापनिङ मलाई बुझ्न मन छ I don't know where to start. But one thing I hate about Shahid Smarak League is the fans. Shahid Smarak चाहिँ धेरै पढेदेखि हेर एज आई सेड होइन फ्यामिली एकदमै स्पोर्ट्स फ्यानेटिक्सहरू छ नि हेर्नेको एस्पेक्टमा अनि म रङ्गशाला गएर खुब हेर्थेँ शहीद स्मारक पनि अनि सिन्स म मङ्गलबजारतिर बस्थेँ नि त सो 3 स्टार क्लब लोकल क्लब थियो सो 3 स्टारको गेम धेरैचोटि हेर्न गएको छु म रमाइलो हुन्छ शहीद स्मारक लिग हेर्न चाहिँ त्यस फ्यान्सको बारेमा के भन्नु छ तपाईँलाई फ्यान्स त अब एकदमै के भन्ने अब त्यस्तो खै के अब मेरो साथीको ड्याड चाहिँ न्युरो टिमको लाइक जस्ट टप सिइओ कि समथिङ लाइक द्याट एमडी कि के हो कि अनि सो मैले योपालि चाहिँ एनआरटीको गेम अलिअलि हेर्न जान पाएँ सो थ्याङ्क्स टु हिम एन्ड अल्सो माई फ्रेन्ड केभिन है थ्याङ्क्स अ लट अनि सो शहीद स्मारक चाहिँ रमाइलो छ कि बिकज इट्स द ओन्ली लिग यु क्यान एक्चुली सी वाच एट द स्टेडियम होइन सो त्यसले गर्दाखेरि अफकोर्स इट मेक्स इट अलिकति एक्स्ट्रा फन होइन बट अब भन्ने नै हो भयो होइन मेरो लागि चाहिँ विच लिग इज द बेस्ट भन्ने अब अफकोर्स प्रिमियर लिग आफ्नै ठाउँमा छ होइन बट इङ्ग्लिस फुटबल इन जेनरल नै रमाइलो छ कि नट जस्ट द प्रिमियर लिग च्याम्पियनसिप लिग 1 लिग 2 होइन लाइक पहिला 10 स्पोर्ट्स भन्दा पनि जी स्पोर्ट्स थाहा छ याद छ तिमीहरूलाई जी स्पोर्ट्स पहिला आउँथ्यो अहिले चेन्ज भएको छ क्या जी स्पोर्ट्समा च्याम्पियनसिप लिग 1 लिग 2 गेमहरू दिन्थ्यो कि म त्यो पनि हेर्थेँ कि म 2010s अर्ली 2010sमा फुटबलको लागि यति क्रेजी थिएँ म लोवर लिग सुत सबै हेर्थेँ कि अनि त्यसमा चाहिँ अर्कै टाइपको एउटा एक्साइटमेन्ट छ कि हुन्छ नि प्रिमियर लिगमा इट्स ग्ल्यामर एन्ड अल सबै छ होइन बट जुन त्यो ग्रिट एन्ड ग्राइन्ड छ नि त्यो च्याम्पियनसिप लिग 1मा देखिन्छ कि लिग 1 लिग 2मा किनभने वान थिङ इज त्यहाँको प्रमोसनको जुन सिस्टम छ नि टप 2 टिम्स गेट टु द प्रिमियर लिग अनि 3rd through 6thले के अरे प्ले अफ खेल्नुपर्ने थियो नि त होइन सो त्यो भएपछि लाइक यु वर्क हार्ड अल सिजन यु फिनिस 3rd एन्ड देन यु वाच अ 6th प्लेस टिम गेट प्रमोटेड टु द प्रिमियर लिग अफ अल प्लेसेस कि लाइक अब डिभाइड त कति डिफ्रेन्स छ नि होइन लाइक इन टर्म्स अफ फाइनेन्सियल रेभेन्यू इन टर्म्स अफ ग्लोबल रिच ब्रान्ड भ्याल्युदेखि लिएर सबैमा कति डिफ्रेन्स छ नि त त्यसले गर्दाखेरि पनि च्याम्पियनसिप हेर्न चाहिँ रमाइलो छ कि किनभने एकदमै हार्डकोर डर्बीहरू चल्छ कि आजकलको लाइक टप फ्लाइट डर्बी अफकोर्स आफ्नै ठाउँमा राम्रो छ बट एट द सेम टाइम हाइली कमर्सियल पनि भएको छ आजकल होइन बट तलतिरको डर्बीहरू हेर्न छुट्टै रमाइलो जस्तै मोहितले त्यो सन्डरल्यान्ड न्युकासल भन्नु नि त्यो टाइमवेयर डर्बी त्यो यस्तो इन्टेन्स छ बट त्योभन्दा इन्टेन्स होइन वेस्ट ह्याम र मिलवलको राइभलरी छ कि आर्ग्युएबली द इङ्ग्लिस फुटबलमा आर्ग्युएबली द बेस्ट राइभलरी भन्छु म है अनि वान अफ द रिजन्स इज आई वाच दिस मुभी कल्ड ग्रिन स्ट्रिट हुलिगन्स त्यसमा चाहिँ वेस्ट ह्याम फ्यान्सको बारे अलिकति छ अलिकति भन्नाले होल मुभी नै वेस्ट ह्याम फ्यान्सको बारे बेस्ट हो सो आई रेकमेन्ड यु गाइज वाच इट एज वेल अनि सो आई गेस ओभरअल भन्ने हो भए चाहिँ प्रिमियर लिग नै चुज गर्छु म हेर्नलाई आजकल च्याम्पियनसिप खासै फलो गरेको छैन आई थिङ्क लिड्स युनाइटेड इज डुइङ वेल अब गएर सबै ठिकै छ होइन बट भन्ने नै हो भाइ प्रिमियर लिग नै आई वुड प्रिफर अघि सबिनले अघि त्यो लालिगाको बारे भनेको थियो नि त्यो येलोइस हुन्थ्यो होला त्यसले गर्दाखेरि पनि मलाई प्रिमियर लिग नै हल्का फुल्का प्रिफर गर्छु कि बिकज अब फेभरेट टिम प्रिमियर लिगमै छ लिभरपुल होइन अनि सबै म्याचेस हेर्न रमाइलो छ कि इभन द लोवर भनेकै कुरालाई त्यो जुन च्याम्पियनसिप
च्याम्पियनसिपबाट जुन आएको टिम छ नि होइन लाइक इक्वली च्यालेन्ज गरे हुन्छ क्या टप 6 या एक्ज्याक्टली यस्तो मजाले च्यालेन्ज गरे हुन्छ अब तिमीले त्यो कुरा लालिगामा देख्दैनौ कि एक्ज्याक्टली लालिगाको आफ्नै चार्म छ आफ्नै क्वालिटी छ होइन तर लालिगामा इफ बार्सलोना रियल मैड्रिड और इवन एथलेटिको और लेट्स से भ्यालेन्सिया इज प्लेइङ अ न्यूली प्रोमोटेड साइड यु वोन्ट बेट अगेन्स्ट देम कि कुनै पनि हालतमा बेट गर्दैन एकदम रेयरली तिनीहरूले दे डु समथिङ के आई थिङ्क पहिला हर्कुलेस भन्ने एउटाले अलिकति तहल्का मचाएको थियो 2010-11 तिर अपार्ट फ्रम द्याट बेटिसले एकचोटि केही गरेको थियो बट अपार्ट फ्रम द्याट मलाई खासै याद छैन कि जस्तै अब हाम्रो लेस्टरको स्टोरी भयो 2015-16 मा होइन अनि इभन स्वान्जलोना फ्रम 11-12 मिचुवाला होइन रेडमन्डहरू थियो होला होइन त्यो आङ्हेल राङ्हेल भन्ने थियो डायर टेलर सो अनि त्यो अर्को एउटा जस्तै साउथह्याम्पटन नै भनौँ न ब्ल्याकबर्न भयो त्यतिखेर 19 को या ब्ल्याकबर्न भयो बोल्टन वान्स फिनिश 5th क्या अरे निकोलस अनेल्काहरू हुँदाखेरि अनि त्यो च्याम्पियन्स लिगमा पनि कसले युभेन्टसलाई हराएको छैन त्यसपछि आई थिङ्क आई डोन्ट रिमेम्बर त्यो चाहिँ जस्ट 5th भएको चाहिँ मलाई याद छ त्यो बेलामा ट्रेडिसनल बिग 4 पछि 5th ब्ल्याक बोल्टन भएको थियो कि इट वाज प्री शेक मन्सुर होइन या रोबर्टो मार्टिनेजको विगन भयो अनि एकचोटि क्विन्स पार्क रेन्जर्सले टन्नै स्पेन्ड गरेको थियो नि क्युबिआरले त्यो टन्नै स्पेन्ड गरेर आडेल ताराप्टहरू किनेको अनि त्यसपछि जिब्रेल सिसे भयो अनि जुनियर होइलेट भयो अनि रेलिगेट भयो सो अलिकति एन्टी क्लाइमेटिक पनि हुन्छ कहिलेकाहीँ त्यसले गर्दाखेरि प्रिमियर लिग चाहिँ रमाइलो लाग्छ जस्तो अलि यो सिजन वुल्फ्स भयो पोर्चुगिज रिभोल्युसन चलिरहेको छ यु डोन्ट बाई द ट्रफी जस्तो छ क्या त्यो त प्रिमियर लिग भन्दा नि अघि मैले फर्स्टमा भनेर छु के अरे यो त्यो यस्तो इन्टरटेनिङ थियो कि आई ह्याड टु पिक अप अ सेकेन्ड फेभरेट माई सेकेन्डरी टिम टु सपोर्ट अनि अनि त्यो इन्टरटेनिङ पर्पजले जस्तो तिमीहरूले भने नि लाइक जे पनि हुनसक्छ अनप्रोडिक्टेबल हुनसक्छ प्लस त्यो फिजिकल एस्पेक्ट अफ द गेम पनि यो प्रिमियर लिगमा नेक्स्ट लेभल छ नि लाइक देयर आर त्यो लाइक प्लेयरको लाइक देयर आर सो मेनी पेसी प्लेयर्स अनि त्यसपछि यो हुन्छ नि लाइक देयर इज सो मच अग्रेसन प्लेयर्सहरूमा अनि त्यसले गरेर पनि त्यो गेमहरू सधैँ इन्टेन्स हुन्थ्यो कि अनि प्लस अघि मैले जुन इनइक्वालिटीको कुरा गरेँ नि लाइक प्रिमियर लिगमा तपाईँ त्यो टिभी राइट्स अलिक इक्वली डिस्ट्रिब्युट हुन्छ जस्तो लाग्यो सो त्यसले गरेर पनि यो सर्टेन अमाउन्ट कन्ट्रिब्युट गर्न सकेको हुन्छ अब त्यो डेफिनेटिभली अब त्यो स्टेटिस्टिकली नै हेर्ने भयो भने वी क्यान्ट कम्पेयर लिग्स किनभने स्ट्याट्सले मात्र प्लेन देखाउँदैन होइन बट जुन मैले अब अहिलेसम्म हेरेको यो मैले फलो गरेको लिग्सहरू हुन्छ लाइक आई फलो बुन्डेसलिगा लिटल बिट अनि त्यसपछि प्रिमियर लिग भयो अनि त्यसपछि ला लिगा भयो होइन आई डोन्ट नो मच अबाउट सिरिया एन्ड आई थिङ्क नो बडी केयर्स अबाउट लिग विन सो द्याट्स आउट अफ द इक्वेसन सो प्रिमियर लिग चाहिँ अब लाइक इट्स गुड एन्ड एभ्रिथिङ बट मलाई चाहिँ खोइ किन आई थिङ्क यो ट्याक्टिकल फ्याक्टर्सहरू लाइक हुन्छ नि लाइक ओभरअल गेम प्ले लाइक ट्याक्टिकल फिचर्समा चाहिँ मलाई किन बुन्डेसलिगा र यो स्पेनिस ला लिगा चाहिँ अलि बेटर छ जस्तो लाग्छ कि किनभने यो प्लेइङ आउट द फ्रम द ब्याकको कुराहरू प्लस यो पोजिसन एन्ड स्टफ हो त्यसो चाहिँ मैले आई थिङ्क आई फाइन्ड इट मोर इन दोज टु लिग्स अनि प्लस अब प्रिमियर लिगमा चाहिँ मेरो पहिलेदेखि हेरेर पर्सेप्सन के थियो भने लाइक इट वाज मोस्टली डिपेन्डेन्ट अन क्रसेस एन्ड त्यसको गेम प्लेमा आई मे बी रङ होइन लाइक पछि अब त्यो डाटाहरू अरू देखाउन सक्छ बट आई रियली लाइक अहिले यो प्रिमियर लिगमा यो क्लब गोर्डियोलाहरू आएर त्यो रेभोल्युसन जस्तो आएको छ नि लाइक यो टिकिटाका प्लस यो क्लबको यो के अरे यो स्ट्रक्चरल प्ले भनौँ न हेभी मेटल फुटबल त्यो डर्टमन्डबाट एड्याप्ट गरेको हेभी मेटल फुटबल जस्तो पोचेटिनोको स्क्वाड भयो टोटनहम स्क्वाड लाइक इट वाज सो गुड त्यो इट्स अ मिक्सचर अफ त्यो पोजिसन प्लस त्यो काउन्टर एट्याकिङ स्टाइल पनि क्या ब्यालेन्स थियो नि पोचेटिनोको स्क्वाड भयो अनि अहिले आई थिङ्क यो अनि मिकेल आर्टेटाको आर्सेनल स्क्वाड पनि आई थिङ्क देयर आर सोइङ साइन्स अफ
of playing beautiful football as well. And main भनेको त Arsenal winger को Arsenal भयो. Like I think Mohit because about it a lot. That Wilshere goal, I think everyone Oh my has god, watched that it. Wilshere goal. क्या smooth हुन्छ नि त्यो like it was Pornography, man. त्यो magic, it was like magic happening भनौँ न. त्यो विलचेयर गोल त होइन लाइक विल बी माई फेभरेट. अब मैले त्यो म्याच लाइभ हेरेको थिएँ, नर्विचको प्लेयरहरूको माया लागेको थियो मलाई होइन. अनि त्यो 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 गोल त इट्स नेक्स्ट लेभल. अनि इट वाज इन 2011-12 होइन. अनि एभ्री मुभ इन 2011-12 वाज लाइक द्याट. मैले तिमीहरू सबैलाई पठाएको छु होला त्यो भिडियो, विङ्गर बल 2011-12 भनेर होइन. यो पार्ट चाहिँ त्यसमा राख है, यो पार्ट चाहिँ त्यसमा राख. सो एभ्री वान विङ्गर बल 2011-12 भन्ने हेर होइन. त्यो एउटा सिङ्गल भिडियो चाहिँ होइन फ्रस्ट्रेसन र अमेजमेन्टको मिक्सचर हो क्या. त्यो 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 अरू भिडियोमा भेट्दैन. त्यही त. अनि अर्को एउटा अन्डररेटेड के राम्रो लाग्ने भनेको अहिले यो लेस्टरको यो ब्रेन्डन रजर्सको अहिले टिमले पनि क्या राम्रै गरिरहेछ ट्याक्टिकली. So I guess we've had an amazing time discussing football, and there's just so much more we'd love to discuss, which is why we've decided to do a bonus episode about football, and it will be kind of a draft, which we will be giving you the details in the episode itself. So I hope you guys enjoyed listening to us talk about football, and we'd love to know which team you guys support, what you love about football, and yeah, do give us feedback and maybe tell us what other things we can talk about in our podcast. So thanks a lot for listening.